डाउनलोड गर्दै हुनुहुन्छ भन्ने कुरालाई र तपाईँले डाउनलोड गर्नुहोस्, सेभ गर्नुहोस्, राख्नुहोस्, हुनसक्छ भने कलर प्रिन्ट आउट गर्नुहोस् सो द्याट तपाईँले यो ग्राफिकलाई राम्रोसँगले बुझ्न सकोस्, यसको भ्याल्युलाई, यसको मूल्यलाई तपाईँले बुझ्न सकोस् अनि तपाईँले आफैले नबुझेको ठाउँमा पनि तपाईँ अझै राम्रोसँगले यो कुरासँग परिचित हुन सक्नुहुन्छ। माफी चाहन्छु, म अलिकति ओके, म कम्फर्टेबल हुँदैछु यहाँ। ओके, सो तपाईँले यसलाई डाउनलोड गर्नुहोस्, सिक्नुहोस्। आज पनि मैले तपाईँलाई 2-3वटा नोट्स पठाएको छु, विशेष गरिकन 2वटा नोट्स पठाएको छु। एउटा चाहिँ फर्स्ट फ्रुट्सको नोट पठाएको छु विथ पिक्चर्स, अनि सेकेन्ड चाहिँ मैले तपाईँलाई मन्दिरको नक्सा पठाएको छु। सो आज हामी यो कुरालाई अलिकति हेर्छौँ। थुप्रोपल्ट पहिला जब हाम्रोमा यो प्राविधिकहरू थिएन, यो टेक्नोलोजी थिएन, हामीले व्हाइट बोर्डमा कोरेर हुन्छ कि कसरी हुन्छ, यसलाई धेरै वर्ष अगाडिदेखि नै सिकाउने कोसिस गरिरहेका थियौँ। तर परमेश्वरलाई धन्यवाद, आज हामीलाई यो प्राविधिक, यो समय दिनुभएको छ जहाँ हामी यो कुराहरूलाई चलाउन सक्छौँ अनि हामी सिक्न सक्छौँ। त हामीले हेर्दै गरेको नक्सा यस्तो प्रकारको छ। तपाईँले मसँग यो नक्सा सँगसँगै तपाईँले प्रकाशको किताब 11 अध्यायलाई खोल्नुहोस् अनि हामी सिक्दै जान्छौँ। प्रकाश किताब 11 अध्याय, अनि प्रकाशको किताब 11 अध्यायमा गएर हामीले हेऱ्यौँ, सिक्यौँ भने हामीले के देख्छौँ भन्दाखेरि प्रकाश किताब 11 अध्यायमा आउटर कोर्ट, बाहिरी चोकको कुरा गरेको छ। अनि बाहिरी चोकमा चाहिँ उनीहरूलाई चाहिँ 3.5 वर्षसम्म प्रसव वेदनाको समयमा जान्छ। अनि त्यो प्रसव वेदनाको समयको बादमा महासङ्कष्टको समय हुन्छ र प्रसव वेदनाको समय चाहिँ त्यति बेला रेमिनेन्ट, त्यति बेला छोडिएको मानिसहरूले अनुभव गर्छ। अब यो कुरालाई आज अलिकति फर्स्ट फ्रुट्स र त्यो रेमिनेन्ट ग्रुपलाई अथवा महासङ्कष्टमा या प्रसव वेदनाको लागि छोडिएको त्यो दलको विषयमा आज म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु सो द्याट तपाईँले यो वचनलाई क्लियरली बुझ्न सकोस् अनि हामीले सिक्दै गरेको टर्म्सहरू, टर्मिनोलोजिजहरू प्रभु यीशु ख्रीष्टले चाहिँ एकदमै एक्युरेटली चलाउनु भएको छ, एकदमै सफासँगले चलाइदिनु भएको छ सो द्याट हामीले बुझोस्। हामीले बुझ्यो भने चाहिँ के हुन्छ, हामीले पनि त्यही कुराहरूलाई नै हामी भन्छौँ। नत्र भने हामी कुन चाहिँ मान्छेले के थुप्रो कुराहरू भन्छ, जस्तो कि आज कतिजना स्कुल अफ थट्स छ, कसैले प्री ट्रिब्युलेसन भन्छ, कसैले मिड ट्रिब्युलेसन भन्छ, कसैले पोस्ट ट्रिब्युलेसन, यो थुप्रो यस्तो टर्म्सहरू कोइन भएको छ। एस्केटोलोजी भन्छ त्यसलाई। एस्केटोलोजी भनेको चाहिँ, एस्केटोस भनेको चाहिँ एन्ड अफ द टाइम। सो एस्केटोसको स्टडीलाई चाहिँ एस्केटोलोजी भन्छ त्यसलाई। अनि त्यसमा थुप्रो टर्म्सहरू कोइन भएको छ जो चाहिँ बाइबलमा हामी कहीँ पनि भेटाउँदैनौँ। अनि बाइबलमा नभेटाएको शब्दलाई जब हामी चलाउन थाल्छौँ त्यहाँदेखि झन् बेसी हाम्रोमा कन्फ्युजन आउँछ। तर प्रभु यीशु ख्रीष्टले जुन शब्दहरूलाई नै चलाउनु भएको छ, यदि हामीले पनि त्यही शब्दहरू नै चलायौँ र त्यही शब्द अनुसार हामीले अध्ययन गऱ्यौँ भने चाहिँ हामीलाई यो अन्तिम घडीलाई बुझ्नु हामीलाई गाह्रो पर्दैन। त आज पनि हामी यो कुराहरूलाई सिक्न गइरहेका छौँ र तपाईँले मसँग प्रकाशको किताब 11 अध्याय खोल्नुभयो भने हामीहरू प्रार्थना गर्नेछौँ अनि हामी यो वचनलाई सिक्दै जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि। आज हामी यति बेला तपाईँको अनुग्रहको सिंहासन अगाडि आएका छौँ, तपाईँको कुराहरू सिक्नलाई, तपाईँको कुरा बुझ्नलाई, तपाईँको कुरालाई हाम्रो जीवनमा मूल्याङ्कन गर्नलाई आएका छौँ। हामी कहाँ छौँ भनिकन प्रभु तपाईँको वचनले भन्छ धोकामा नपर भन्नुभएको छ। तपाईँको वचनले हामीलाई भनेको छ धोकामा नपर, खराब सङ्गतिले चाहिँ असल चालचलनलाई बिगार्छ। तपाईँको वचनले भनेको छ धोकामा नपर, मान्छेले जे रोप्छ त्यसैको कटनी गर्छ। जसले शरीरको लागि रोप्छ शरीरैबाट उसले मृत्युको कटनी गर्छ, तर जसले आत्माको लागि रोप्दछ उसले आत्माबाट जीवनको कटनी गर्छ भनिकन प्रभु तपाईँको वचनले हामीलाई सिकाएको छ। प्रभु, आज यति बेला हामी तपाईँको वचनलाई सिक्दैछौँ। प्रभु धन्यवाद, तपाईँको वचनमा यसरी लेखेको छ। प्रभु तपाईँले भन्नुभयो, पत्रुसले एक दिन तपाईँलाई सोध्यो, हामीले त तपाईँको लागि सबै कुरा छोडेर हामीले तपाईँलाई पछ्याएको हो,
हामीले चाहिँ के पाउने त भन्दाखेरि प्रभु तपाईँले प्रतिज्ञा गर्नुभयो, आफ्नो दासलाई भन्नुभयो, तिमीहरू जसले मेरो नाउँको खातिर सबै कुराहरू त्यागेका छौ, तिमीहरूले आउनेवाला युगमा 12 सिंहासनमा बसिकन राज्य गर्नेछौ भनिकन। तर प्रभु तपाईँले यो चेतावनी पनि दिनुभयो, तर यो पनि याद राख, त्यो दिनमा पछिल्लोहरू चाहिँ अघिल्लो हुन्छ अनि अघिल्लोहरू चाहिँ पछिल्लो हुन्छ भनिकन। प्रभु हामी पछाडि अन्तिम युगको अन्त समयमा आएको मान्छेहरूलाई तपाईँले आज यो प्रकाशको अनुग्रह गर्नुभएको छ। हामी यति साह्रो धन्यवादी छौँ प्रभु कि तपाईँले हाम्रो लागि त्यो ठाउँ राखिदिनु भएको छ परमेश्वर पिता। तर प्रभु आज साँच्चै नै त्यो ठाउँमा को पुग्ने र को नपुग्ने एउटा दौड छ। जसरी पौलले भन्यो, मैले मेरो दौडलाई सिद्ध्याएको छु। प्रभु यो वचनलाई सिक्दै गर्दाखेरि हामी जस्ट सुनेर प्रभु हामी मान्छेसँग हाम्रो धार्मिकतालाई प्रदर्शनी गर्ने ठाउँमा होइन, तर प्रभु आज हामी तपाईँको सत्यतालाई बुझिकन हामी तयारी हुन सकौँ। तपाईँको वचनले भन्छ, जसको कान छ त्यसले सुनोस् भन्नुभएको छ। यो कुरा सबैले सुन्न मान्दैन, यस कारणले गर्दाखेरि प्रभु हाम्रो त्यो द्वन्द्व हो सबैले सुनाइ छाड्छु भन्ने प्रभु त्यो लडन्तमा हामी नपरिकन, तर प्रभु हामी आज सत्यताले के भन्छ, जसको कान छ त्यसले सुन्छ भन्नुभएको छ। प्रभु हामी सुन्न सकौँ, आज हामी तयारी हुन सकौँ। यो वचनले हाम्रो जीवनमा प्रभु होली फियर, पवित्र भयलाई लिएर आएको होस्। यो वचन सुन्दा सुन्दै तपाईँको पवित्र भय हाम्रो जीवनमा आओस् अनि त्यो पवित्र भयले, तपाईँको वचनले भन्छ परमेश्वरको भय चाहिँ पवित्र छ, जसले मान्छेलाई खराबीदेखि जोग्याउँछ। तपाईँको भय चाहिँ निर्मल छ भनिकन प्रभु, जसले चाहिँ हामीलाई ज्ञान दिन्छ। तपाईँको भय शक्तिशाली छ, जसले प्रभु हामीलाई प्रभु तपाईँको ज्ञानले, तपाईँको बुद्धिले, तपाईँको प्रकाशले भरिदिन्छ। थ्याङ्क यू लर्ड। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो वचन सुन्नको लागि। सबै कुरालाई विश्राममा आउने म आज्ञा गर्दछु। आई कमान्ड एभ्रिथिङ, हरेक कुरा चाहिँ साउन्ड माइन्डमा आएको होस्, हरेक कुरा विश्राममा आएको होस्। तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ। सो तपाईँले खोल्नुभयो भने म पढ्न चाहन्छु। जसरी यहाँ लेखेको छ प्रकाशको पुस्तक 11 अध्यायको 1 अनि 2 पदलाई म पढ्न चाहन्छु। अनि त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, त्यसपछि नाप्ने टाङ्गो जस्तो एउटा निगालो मलाई दियो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ। तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछ। सो यो पवित्र सहर भनेको चाहिँ हामी लिटरली यरुसलेम मात्रै बुझ्छौँ, तर यरुसलेम पवित्र सहर छैन एनिमोर। अहिले यरुसलेमको राजधानी हेऱ्यो भने तेल अभिभ हो, जो चाहिँ समलैङ्गिकहरूको विश्वव्यापी राजधानी भनेकन चिनिन्छ। तर यो चाहिँ यसले चाहिँ केसको कुरा गर्दैछ भन्दाखेरि चाहिँ यो पवित्र सहरले चाहिँ एउटा परमेश्वरको मन्दिरको नक्साको कुरा गरिरहेको छ। परमेश्वरको मन्दिर भएको ठाउँहरू, जसरी परमेश्वरको वचनले भन्छ पहिलो कोरिन्थीमा भनेको छ कि तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ अनि परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भनिकन पहिलो कोरिन्थी 6 अध्यायको 19 अनि 20 पदले भन्छ। अनि तिमीहरू चाहिँ दाम तिरेर किनेको, या बट विथ अ प्राइस, तिमीहरूले चाहिँ आफ्नो शरीरबाट परमेश्वरको महिमा गर। त आज त्यो मन्दिर, न्यू कभनेन्ट नयाँ करारभित्र मन्दिर भनेको चाहिँ एउटा फिजिकल प्लेस होइन, त्यो चाहिँ एउटा स्पिरिचुअल ठाउँ हो, आत्मिक ठाउँ हो। तर मन्दिरभित्र थुप्रो किसिमको कुराहरू छ। त मैले आज तपाईँलाई पठाएको एउटा नक्सा थियो, त्यो नक्सा मैले यो नक्सालाई पठाएको छु। अनि तपाईँले यो नक्सालाई हेर्नुभयो भने अरू बेला पनि देखाइरहेको, तर आज मैले थुप्रो नेपालीमा टाइप गर्नु पर्यो, टाइप गरिकन पठाएँ। सो तपाईँले यो मन्दिरलाई हेर्नु हुँदाखेरि तपाईँले एउटा नक्सालाई देख्नुहुन्छ। अनि यो मन्दिरले
यो राम्रोसँगले हेर्नु भने हाम्रो जीवनलाई देखाउँछ। जसरी जीवनको 3वटा भाग छ त्यसरी नै यो मन्दिरको पनि 3वटा भाग छ। जस्तो कि तपाईँले हेर्नु भने बाहिरी चोक छ जसले चाहिँ मान्छेको शरीरलाई देखाउँछ। त्यसको बादमा पवित्र स्थान छ जसले चाहिँ एउटा मान्छेको प्राणलाई देखाउँछ। अनि त्यसको बादमा महापवित्र स्थान छ जसले चाहिँ एउटा आत्मालाई देखाउँछ। त हामीले एउटा कुरालाई सधैँ सिक्छौँ, मेरो शरीर पवित्र आत्माको मन्दिर, मेरो प्राण प्रार्थनाको घर र मेरो आत्मा परमप्रभुको दियो। 3वटा कुरा। यो 3वटा कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो 3वटा कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। जब हामी बिर्सिन्छौँ नि यो कुरालाई, हामी एउटामा मात्रै फोकस हुन्छौँ। त हामीले बाहिरी चोकलाई हेऱ्यो भने बाहिरी चोकमा चाहिँ के छ भन्दाखेरि उद्धार छ। उद्धार अर्थात् पापको क्षमा। तर भित्र पवित्र स्थानमा पस्नु थालेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी मुक्तिको कुराहरूलाई बुझ्न थाल्छौँ। मुक्ति भनेको छुटकारा। तिमीले सत्य के हो सो तिमीले जान्नेछ अनि सत्यले तिमीलाई के गर्छ? छुटकारा दिन्छ, तिमीलाई स्वतन्त्र बनाइन्छ। मुक्ति भनेको फ्रिडम, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। पाप गर्ने होइन, पाप गर्ने स्वतन्त्रतालाई चाहिँ छाडापन भन्छ है। अनि त्यसको बादमा अनन्त जीवन छ। सो यहाँ जुन चाहिँ प्रकाशको पुस्तकमा लेखेको छ त्यहाँ चाहिँ के भन्दैछ नि, यो बाहिर आराधना गर्नेहरूलाई नाप। यहाँ के भन्दैछ नि, आराधना गर्नेहरूलाई नाप, तर मन्दिर बाहिर रहेको आँगनलाई चाहिँ छोडिदेऊ। मन्दिर बाहिरको आँगन चाहिँ यो थियो। सो मन्दिर चाहिँ बेसिकली सुरु हुन्छ, तर यो मन्दिर बाहिरको आँगनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बाहिरी चोक भन्छ, आउटर कोर्टयार्ड भन्छ इङ्ग्लिसमा। अनि त्यो त्यसलाई चाहिँ छोडिदेऊ, त्यसलाई चाहिँ ननाप। किन ननाप्नु भन्दाखेरि चाहिँ हो त्यहाँ बस्नेहरूलाई चाहिँ है त्यो चाहिँ के हुन्छ, तिनीहरू चाहिँ 3.5 वर्षसम्म कुल्ची मिल्ची हुन्छ। अनि यो 3.5 वर्षको म्याप मैले अस्ति तपाईँलाई देखाएँ। त्यो 3.5 वर्षको नक्सा तपाईँले हेर्दै गर्नु हुँदाखेरि महासङ्कष्टको वर्ष जो चाहिँ 7 वर्ष छ त्यो चाहिँ 2वटा हाफमा डिभाइडेड भएको छ, 2वटा भागमा बाँटिएको छ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको वचन अनुसार, अकर्डिङ टु द वर्ड अफ जिजस क्राइस्ट। सो त्यो चाहिँ के हो, एउटा चाहिँ प्रसव वेदनाको समय हो, अर्को चाहिँ महासङ्कष्टको समय हो। सो के भयो त्यो चाहिँ, अब अघि अहिले वर्तमान समयमा हामीले प्रभुको वचनको सत्यतालाई पालन गर्दै गर्दाखेरि घृणा, सतावट, सङ्कष्ट, पीडा अनि रुवाई यो आउने बित्तिकै थुप्रोजना मान्छे यति साह्रो चित्कार छोड्छ। म एउटा कुरा आज तपाईँलाई भनौँ, तपाईँलाई खेदो जहाँबाट पनि आउन सक्छ, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई विश्वास नगर्ने जसकोबाट पनि आउन सक्छ। सो त्यसले गर्दा प्लिज तपाईँले डोन्ट लेबल दिस, उसले त प्रभुलाई विश्वास गर्ने हो, ऊ त प्रभुलाई पत्याउने मान्छे, उसले चाहिँ किन मलाई खेदो गरेको नभन्नुहोस्। खेदो आउनु चाहिँ विश्वास र भक्तिको जीवनबाट आउँछ है। 2 तिमोथी 3:12 भनेको छ, विश्वास र भक्तिसँग जीवन जिउनेहरू सबैजना खेदोमा पर्छ। अनि यो भनेको छैन कि कसले खेदो गर्छ कसले गर्दैन। अनि मलाई अचम्म लाग्छ कोही कोही बेला तपाईँले यत्रो वचन सुनेर पनि तपाईँले त्यो कुरालाई ध्यान नदिएको देख्दाखेरि अचम्म लाग्छ। कतिजना मान्छेको उसले वचन सुनिरहेको छ, रात दिन सुनिरहेको छ, तर अब प्रभुको वचनमा यसो भनेर लेख्छ, विश्वास र भक्तिसँग जीवन बिताउने इच्छा गर्ने सबैजना खेदोमा पर्छ। त्यो भनेको चाहिँ तपाईँको छोराछोरीदेखि लिएर तपाईँको आफ्नो जीवनदेखि लिएर एभ्रीबडी खेदोमा पर्छ। अनि यहाँ क्याटेगोराइज गरेको छैन कि यसले तिमीलाई खेदो गर्छ यसले गर्दैन भन्ने चाहिँ भनेको छैन, यति मात्रै भनेको छ सबैजना खेदोमा पर्छ। सो त्यो चाहिँ मैले हिजो तपाईँलाई भन्दै थिएँ, द्याट इज अ नर्मल क्रिस्चियन लाइफ। त्यसलाई चाहिँ नर्मल क्रिस्चियन लाइफ भन्छ, सामान्य एउटा इसाई जीवन हो त्यो चाहिँ, जुन जीवनमा चाहिँ हामी त्यो खेदोलाई हाम्रो जीवनमा अनुभव गर्छौँ। तर त्यो 3.5 वर्षसम्म अघि प्रकाशको किताब 11 अध्यायको 2 पदमा 42 महिनासम्म चाहिँ त्यसलाई कुल्ची मिल्ची गरिने छ भनेको चाहिँ त्यो चाहिँ प्रसव वेदनाको समय हो। अनि त्यहाँदेखि चाहिँ
एउटा महासङ्कष्टको समय देख्छ। तर ओभरअल महासङ्कष्टको साललाई क्यालकुलेट गर्यो भने चाहिँ द्याट बिकम्स 7 years, 7 वर्षको हुन्छ। 7 वर्षको हुन्छ। यो कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। त आज म तपाईँलाई यो बताउन चाहन्छु कि हु आर द फर्स्ट फ्रुट्स, उनीहरू चाहिँ पहिलोटे फलको हो। तर अब यहाँ बिचको एउटा कुरा बताउनु पर्यो, यो जुन चाहिँ मान्छेहरू चाहिँ त्यो पहिलोटे फल भइकन उठाइन्छ, त्यो 7 years चाहिँ उनीहरू कहाँ बस्छ भनेर हिजो मैले तपाईँलाई बताएँ। भजन सङ्ग्रह 27:5 पद अनुसार चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले त्यो मण्डपमा राख्नुहुन्छ। त्यो मण्डपमा राख्नुहुन्छ, जुन चाहिँ मण्डप चाहिँ हामी बाइबलमा 5औं छापमा 5th सिलमा देख्छौँ, जहाँ चाहिँ त्यो प्राणहरूलाई देखियो। जब त्यो 5औं छाप खोल्यो, त्यहाँ चाहिँ ख्रिस्टको निम्ति शहीद भएका मान्छेहरू थियो। अनि उनीहरू एउटा बस्ने एउटा ठाउँ छ, क्लाउड अफ विटनेसेस पनि हो, त्यो एउटा मण्डप पनि हो। अनि त्यहाँबाट चाहिँ उनीहरूले रात दिन प्रभुसँग पुकारा पनि गरिरहेको छ। तर त्यो मण्डप चाहिँ अब हामीले टेक्निकली हेऱ्यो भने चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो मण्डप चाहिँ त्यो चाहिँ यो पवित्र स्थान हो। किनभने त्यहाँ के भनेर लेखेको छ भने त्यो वेदीको मुनि भनेको छ। त्यो वेदी चाहिँ कुन चाहिँ हो भन्दाखेरि त्यो चाहिँ धुपको वेदी हो। इट इज द अल्टर अफ इन्सेन्स। सो त्यो धुपको वेदी चाहिँ बाइबलमा के भनेको छ, प्रकाशको किताब 8 अध्याय, मैले 7 भएछ यहाँ, 8:3 चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ सन्तहरूले गर्ने दिन रातको प्रार्थना हो। एभ्री डे गर्ने प्रार्थना, सन्तहरूले गर्ने प्रार्थना छ। देयर इज अ प्रेयर, त्यो चाहिँ सन्तहरूले गरिरहेको छ। अनि त्यो प्रार्थना चाहिँ त्यो मण्डपबाट पनि परमेश्वरको अगाडि गइरहेको छ। सो उनीहरू चाहिँ त्यो ठाउँमा जबसम्म शहीदहरूको गन्ती पुरा हुँदैन, उनीहरू त्यो ठाउँमा बसिरहेको छ। त अब यो हेर्दै गर्दाखेरि हामीले आज एउटा कुरालाई के बुझ्नेवाला छौँ भन्दाखेरि चाहिँ हामीले पहिलोटे फल चाहिँ को हो, हु आर द फर्स्ट फ्रुट्स, पहिलोटे फल चाहिँ को हो भन्ने कुरालाई आज हामी सिक्न गइरहेका छौँ। सो बाइबलमा पहिलोटे फलको विषयमा हामीलाई बताएको छ। सो मैले तपाईँलाई पहिलोटे फलको नोट्स पठाएको छु। अनि म तपाईँलाई प्रकाशको किताब 14 अध्यायबाट पहिलोटे फलको क्वालिफिकेसन्सहरू बताउन चाहन्छु। सो बाइबलमा भनेको छ, धेरैजनाले भक्तजन हो भनिकन भनिटोपल छ, तर भक्तजन चाहिँ कहाँ पाइन्छ भनिकन बताएको छ है। त यहाँ आज रेभलेसन च्याप्टर 14 आउनुहोस्, अब 14 अध्यायमा आउनुहोस्। यो तपाईँको नोट्समा छ। त्यसले गर्दाखेरि नोट्समा आउँदै गर्दाखेरि प्रकाशको किताब 14 अध्यायमा पहिलोटे फलको 7वटा चरित्रलाई मेन्सन गरेको छ। 7वटा चरित्रलाई मेन्सन गरेको छ, जोहरू चाहिँ पहिलोटे फल हुन् भनेको छ। दे आर द फर्स्ट फ्रुट्स भनिकन भनेको छ। तर यो एक्सप्लेन गर्नुभन्दा अगाडि पहिलोटे फलको लागि थुप्रोजना मान्छेले प्रार्थना गरेको छ। त्यो पहिलो पुनरुत्थानमा सहभागी हुन पाऊँ भनिकन पावलले पनि प्रार्थना गरेको छ। फिलिपीमा उसले भनेको छ, म यो प्रार्थना गर्छु कि म पनि यीशु ख्रिस्टको मृत्युमा सहभागी हुन पाऊँ। यो मेरो नोट्समा छैन, तर म खोलेर पढिदिन्छु। एकछिन बुकमार्क राख्नुहोस्। अनि म तपाईँलाई पावलले गरेको यो प्रार्थनालाई म पढिदिन चाहन्छु। उसले के भनेको छ भने नि, उसले भनेको छ कि म चाहिँ प्रभु यीशु ख्रिस्टको पुनरुत्थानमा म भागीदार हुन पाऊँ भनेर उसले प्रार्थना गरेको छ। सायद फिलिपी 2को ओके कतिमा छ, 2मा आइन रहेछ, 3मा होला। त्यसो भए 3को 10 पदमा हेर्नुहोस्। 3को 10 पद, फिलिपी 3को 10। म तपाईँलाई थुप्रो रेफरेन्स दिन्छु, स्टार्टिङ विथ फिलिपी 3को 10। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। सो उसले के भन्दैछ नि, त्यो फर्स्ट फ्रुट्स हुनको लागि पहिलोटे फल है, जसलाई चाहिँ पुनरुत्थानको सन्तान पनि भनेकन यीशु ख्रिस्टले भन्नुभएको छ। पुनरुत्थानको सन्तान हुन सकूँ। उसले भन्दैछ मेरो प्रार्थना के छ भन्दाखेरि चाहिँ म यीशु ख्रिस्टसँगको त्यो कष्ट भोगमा सहभागी हुन सकूँ। अनि उसले भन्दैछ अब सम्भव भयो भने चाहिँ मरेकोबाट पुनरुत्थानलाई
प्राप्त गर्न सकौँ। सो यो चाहिँ नि मेरो शरीर एक दिन यो पृथ्वीमा ढल्छ, त्यहाँदेखि म फेरि जिउँदो होस् भनेर प्रार्थना गरेको थिएन। ही वाज वेटिङ फर द बेटर लाइफ, उत्तम जीवन, उत्तम पुनरुत्थानलाई ऊ पर्खेको थियो। यो एउटा वर्ष हो। अनि अझै एक ठाउँमा लानु पर्यो तपाईँलाई, हिब्रूको किताब 11 अध्यायमा लानु पर्यो। हिब्रू 11 को 34 पढ्न चाहन्छु। ओके, हिब्रू 32 पढौँ, तर पढ्न खोजेको चाहिँ 35 पद हो, तर 32 नै पढ्छु। बेटर रेजरेक्सन, उत्तम पुनरुत्थानको कुरा गरेको छ यहाँ। उसले के भन्दैछ भने हिब्रूको लेखकले, अरू बढी म के भन्नु, किनकि गिदोन, बाराक, सिमसोन, युफ्ताको बारेमा र दाउद, सामुएल र अगमवक्ताहरूको विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे र न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे र सिंहको मुखहरू थुनिदिए, आगोको ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्नो मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। सो यहाँ चाहिँ के भन्दैछ भने नि मरेपछि अझै उत्तम जीवन भनेको छ। तर बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ नि तपाईँले पढ्नु भने त्यसलाई चाहिँ उत्तम पुनरुत्थान भनेको छ, बेटर रेजरेक्सन भनेको छ। इङ्ग्लिसमा त्यसलाई बेटर रेजरेक्सन भनेको छ, उत्तम पुनरुत्थान भन्ने शब्द चलाएको छ। यदि तपाईँले यसलाई इङ्ग्लिसमा पढ्नुभयो भने या बाइबल सोसाइटी अफ इन्डियामा पढ्नुभयो भने त्यसलाई चाहिँ उत्तम पुनरुत्थान भनेको छ। अब यो उत्तम पुनरुत्थान चाहिँ के हो भन्दाखेरि चाहिँ यो उत्तम पुनरुत्थान चाहिँ इट इज द फर्स्ट फ्रुट्स। सो चाडको नक्सालाई तपाईँले हेर्दै गर्नु हुँदाखेरि, मैले अस्ति तपाईँलाई यो नक्सा पनि पठाएको थिएँ। यो नक्सालाई तपाईँले हेर्नुभयो भने, चाडलाई हेर्नु भने चाड परमप्रभुको ठहराउनु भएको चाड चाहिँ यसरी है, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, यो मैले तपाईँलाई अस्ति ड्र गरेर देखाएँ, राम्रो भएन, अनि मैले यसलाई फेरि ग्राफिकमा बनाएँ। सो तपाईँले पहिलो दिनभित्र हेर्नुभयो भने एउटा परमेश्वरले ठहराउनु भएको चाड छ, त्यसलाई चाहिँ पहिलो फल भन्छ, फर्स्ट फ्रुट्स भन्छ। सो त्यो पहिलो फल चाहिँ को हुनुभयो भन्दाखेरि चाहिँ स्वयं ख्रीष्ट यीशु हुनुभयो, स्वयं ख्रीष्ट यीशु हुनुभयो। अब यो कुरा कहाँ लेखेको छ, पहिलो कोरिन्थी, जस्तो तपाईँले सबै रेफरेन्स हेर्नुहोस् ल, त्यहाँदेखि मात्रै आजको नोट्सलाई बुझ्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्याय, पहिलो कोरिन्थी 15 को हामीले 20 पढ्नु थाल्यो भने यो कुराहरूलाई हामीले भेटाउँछौँ। पहिलो कोरिन्थी 15 को 20 19 पढौँ, तर 20 पदमा हामीले लिटरली त्यो वर्ड भेटाउँछौँ। सो तपाईँले हेर्दै जानुहोस्। सो यहाँ के भन्ने लेखेको छ भने, यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। हेर्नुहोस् है, हाम्रो आशा चाहिँ नि यो संसारसँग मात्रै छ भने चाहिँ हामी सबैभन्दा बेसी दयनीय हो, होपलेस हो। किन? तपाईँले गर्नुभएको विश्वास, तपाईँले गर्नुभएको प्रार्थना, तपाईँको प्रभुसँगको हिँडाइ चाहिँ कसको लागि छ? यो संसारसँग मात्रै छ। सो अघि मैले हिब्रूको किताबमा पढ्दै थिएँ, अरू मान्छेहरू जो थियो उनीहरूले चाहिँ नि त्यो उत्तम पुनरुत्थान पाउनुको लागि चाहिँ उनीहरूले दुःख भोगे, शास्ति पाए, उनीहरू एक्लो भयो है, उनीहरू भेडा बाख्राको छाला लगाएर हिँड्नु पर्यो। तर उनीहरूले किन चाहिँ त्यो गर्यो भन्दाखेरि चाहिँ किनभने उनीहरूले यो संसारमा केही पनि आशा गरेको थिएन, नथिङ, नो होप इन दिस वर्ल्ड। उनीहरूको आशा चाहिँ आउनेवाला युगलाई हेरिरहेको थियो, आउनेवाला पुनरुत्थानलाई हेरिरहेको थियो। सो यहाँ त्यही भन्दैछ। अनि 20 पदले भन्दैछ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ र सुति जानेहरूमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। इज द फर्स्ट फ्रुट्स भनेको छ। अब तल हेर्नुहोस् है, 23 पद 21 र 22 पनि पढ्छु, तर 23मा स्ट्रेस छ मेरो। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्छ त्यसरी नै ख्रीष्टमा सबै जीवित पारिनेछ, तर हरेक आफ्नो क्रममा अनुसार। सो भन्दैछ, इच एकर्डिङ टु हिज ओन अर्डर, आफ्नो क्रममा अनुसार
ख्रिस्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रिस्टको आफ्नैहरू। मजाको कुरा भन्दैछ है। अब यो चाहिँ कुन चाहिँको कुरा गरेको भन्दाखेरि चाहिँ यो चाहिँ प्रभु यीशु ख्रिस्टको चोर जस्तै गरी आउने दिनमा। सो फर्स्ट फ्रुट्सहरू पहिला उठाइन्छ, पहिलौटे फलहरू चाहिँ पहिला उठाइन्छ। सो अस्ति तपाईँलाई मैले त्यसको नक्सा देखाइरहेको थिएँ, तपाईँले त्यो नक्सा तपाईँलाई थाहा छ होला। दुई किसिमको थियो नक्सा है। एउटा चाहिँ के थियो, दागको कोल थियो, अर्को चाहिँ के थियो, अर्को चाहिँ एउटा चाहिँ दागको कोल थियो अनि अर्को चाहिँ ओके यो नक्सा नै देखाइदिनु पऱ्यो है। अस्ति तपाईँलाई देखाएको नक्सा यो थियो है। पहिलो कटनी चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिलो कटनी चाहिँ फसलको कटनी थियो, फसलको कटनी थियो। त्यसको बादमा सेकेन्ड कटनीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ है दागको कटनी थियो, जहाँ चाहिँ त्यसले खुट्टाले किल्ची मिल्ची गर्यो सहरदेखि बाहिर लगिकन। सो त्यो जुन चाहिँ फसलको कटनी छ, फसलको कटनीले चाहिँ पहिलोटे फलहरूलाई देखाउँछ, फर्स्ट फ्रुट्सलाई देखाउँछ। त्यसको बादमा त्यो दागको कोल चाहिँ बाहिर लगेर कुल्ची मिल्ची गर्ने कुरालाई हामीले देखाउँदै थियौँ। अनि त्यो चाहिँ को हो भन्दाखेरि अहिले हामी कुरा नबुझ्नेहरू, अहिले नमान्नेहरू, अहिले हामी घमण्डी भइरहेका छौँ, हामी अहङ्कारी भइरहेका छौँ, परमेश्वरको कुरालाई पत्याएको छैनौँ। तर त्यति बेला चाहिँ आँखाको एकै निमेषमा मान्छेले पत्याउँछ। सो हामीले यो कुरालाई हेऱ्यौँ। सो मैले आज तपाईँलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ पहिलौटे फलको फर्स्ट इक्जाम्पल चाहिँ स्वयं ख्रिस्ट यीशु हुनुहुन्छ। प्रभु यीशु ख्रिस्ट चाहिँ पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ त्यसको पहिलौटे फलको। अनि उहाँ चाहिँ मरेकोबाट बिउतनेमा प्रथम हुनुहुन्छ। तर 23 पदले चाहिँ भन्दैछ सबैजनाको आफ्नो क्रममा छ। एभ्रिबडी हेज हिज ओन अर्डर। सबैजनाको आफ्नो क्रममा छ। अनि त्यो क्रममा आउँदाखेरि चाहिँ अब पहिलौटे फल हुने त्यहाँ चाहिँ दौड हो, त्यो चाहिँ रेस हो। अन्त त पावलले भने मैले दौडेँ। पावलले चाहिँ के भन्दैछ, त्यो दौडमा चाहिँ म फर्स्ट हुन चाहन्छु। फर्स्ट त प्रभु यीशु ख्रिस्ट भइहाल्नु भयो, तर सेकेन्ड चाहिँ म हुन चाहन्छु है। अन्त प्रभु यीशु ख्रिस्टले के भन्नुभयो त्यो कुरालाई लिएर, बप्तिस्मा दिने यौनाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा के छ, बलजफत छ। अनि बलजफत गर्ने मान्छेले चाहिँ खोज्छ जबरजस्तीसँग। सो त्यो भनेको बलजफत चाहिँ नि अर्कालाई अन्याय गरेर खोज्नु होइन कि, तर आफैलाई रित्याउने बलजफत। सो मैले तपाईँलाई यो नगर त्यो नगर भन्यो भने त मान्छे रिसाउँछ नि है, मैले यो गर्नु हुँदैन रहेछ। अब हामीले कतिवटा खाने कुरा मान्छेले गरिरहेको कुराहरूको विषयमा भन्दाखेरि यति डरलाग्दो के भन्नु, त्यो त अब न्युक्लियर बम झारेको जत्तिकै भयो है। त्यसले यति साह्रो बेसी हामीले त्यसको के भन्नु रिप्रकसन्सहरू पायौँ, त्यसको परिणामहरू पायौँ। तर प्रभुसँग धन्यवादी छौँ, हामीले जे लेखेको छ त्यसलाई हो भन्यौँ, हैनलाई हैन भन्यौँ। सिम्पल कुरा, एक दिन धार्मिक न्यायाधीशले त्यसको इन्साफ गर्नुहुन्छ। एक दिन धार्मिक न्यायाधीशले इन्साफ गर्नुहुन्छ, त्यति बेला के सही हो के सही होइन त्यति बेला नै थाहा पाउँछ कि त्यति बेला नै थाहा पाउँछ। तर अब एज अफ नाउ निन्दा छ, एज अफ नाउ विरोध छ। मैले तपाईँलाई हिजो भनेको थिएँ फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा गर्छु भन्ने कुरा चाहिँ पहिलो कोरिन्थी 4:12 र 13मा लेखेको छ है। त्यो भन्दाखेरि चाहिँ के हो, उहाँको खातिर निन्दा भनाइ कष्ट हामी पृथ्वीको फोहोर कसिङ्गरसम्म भइसकेछौँ है। जसले मलाई शक्ति दिनुहुन्छ कि हामी प्रभुको नाउँको खातिर त्यो हुन सक्छौँ भन्ने एउटा चुनौती मैले तपाईँलाई दिइरहेको थिएँ। सो फिलिपी 4:13 र पहिलो कोरिन्थी 4:13 को प्यारलल मैले तपाईँलाई बताउँदै थिएँ के प्रभु यीशु ख्रिस्टको खातिर, के सत्यताको खातिर हामी त्यो पोइन्टसम्म पुग्नलाई तयारी छौँ। सो बलजफत चाहिँ नि त्यो हो, बलजफत चाहिँ म चाहिँ त्यहाँसम्म पुग्नुलाई पनि तयारी छु, टु द्याट एक्सटेन्ट है। त्यो चाहिँ कहिलेदेखि भएको हो, बप्तिस्मा दिने यौनाको दिनदेखि उसो। किनभने बप्तिस्मा दिने यौनाको त शिर काटे नि, त्यसको लागि शिर काटे। ऊ त एकदमै घरमा पनि बस्दैन थियो, ऊ त अलग्गै बस्थ्यो मान्छेदेखि। उसलाई मान्छेले पग्ला भन्थ्यो होला, कस्तो हुन्छ उँटको रौँको छालाको लुगा लगाउने मान्छे, वनमा र सला खाँदै बस्ने मान्छेलाई कहाँ राम्रो भन्छ र। कति धेरै निन्दा पायो, तर त्यो निन्दाको बिचमा पनि हि वाज अल राइट, किनभने उसले क्रमलाई बुझेको थियो है। त्यो रेभलेसनमा जिउँदै थियो। अनि अब तर प्रकाशको पुस्तकले हामीलाई चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ प्रकाशको पुस्तकले चाहिँ हामीलाई त्यो क्रमलाई बताएको छ। सो यो नोट्स आज मैले तपाईँलाई पठाएको छु। अनि त्यो पहिलौटे फलहरू चाहिँ को हो, हु आर दोज वान्स हु विल पार्टिसिपेट, जसले चाहिँ
त्यो पहिलोटे फल हो त्यो पुनरुत्थानमा है उत्तम पुनरुत्थानमा भाग लिन्छ। अब यो भन्दै गर्दाखेरि त्यसमा भाग लिनेहरूको एउटा त्यो भाग लिनेको विषयमा पनि भर्स छ। सो म तपाईँलाई कुनै पनि कुरा चाहिँ विदाउट भर्स भन्न चाहदिनँ। यसरी लेखेको छ प्रकाश 20:6 पदमा त्यो पहिलो पुनरुत्थानमा भाग लिनेहरूको विषयमा चाहिँ प्रकाशको पुस्तक 20:6 के भन्दो रहेछ यसरी लेखेको छ हेर्नु। सबैजनाले लिटरली त्यहाँ पहिलो पुनरुत्थान भन्ने शब्दलाई लेखेको छ। पहिलो पुनरुत्थान, फर्स्ट रेजरेक्सन भनेर लेखेको छ। सो त्यसको मतलब दोस्रो पुनरुत्थान पनि रहेछ नि त है। अन्त त पहिलो पुनरुत्थान भनेको छ है के भनेर लेखेको छ, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्, यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही हानि गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रिस्टको पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछ। अब यो वचन यति साह्रो ठुलो मिस्ट्री छ यो वचनमा। यो वचनमा के भन्दैछ छ, जुन चाहिँ मान्छेहरू चाहिँ पहिलो पुनरुत्थानमा भाग लिन्छ तिनीहरू चाहिँ के अरे, नम्बर 1 तिनीहरू चाहिँ धन्य र पवित्र भन्दैछ। सुन्नुहोस् है, पवित्र वर्डलाई याद राख्नुहोस् है। धन्य प्रभुले कति बेला चलाउनु भएको छ, मत्ती किताब 5:9 पल्ट धन्य भनेको छ नि। धन्य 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 है, त्यो चाहिँ हामीले खाने धन्य होइन है, फेरि धन्य हो। धन्य के भनेको छ, धन्य आत्मामा दरिद्र हुनेहरू, धन्य नम्रहरू, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, धन्य मेलमिलाप गराउनेहरू, धन्य हो तिमीहरू जब मानिसले मेरो नाउँको खातिर तिमीलाई निन्दा गर्छ है, भन्दै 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 लेखेको छ। सो त्यो धन्य भनेको चाहिँ जस्ट ओके उसलाई पनि धन्य भरिदिनु पर्यो होइन। स्वर्गमा चाहिँ नि एउटा वर्ड पनि, एउटा शब्द पनि मिनिङलेस छैन है। त्यसले गर्दाखेरि हामीलाई पनि प्रभुले वचन बोल्नु हुँदाखेरि चाहिँ के सिकाउनु भएको छ भने नि, तिमीहरू व्यर्थमा नबरबराउ, मान्छेलाई खुसी पार्नुलाई नभन्न व्यर्थको कुराहरू। तिमीहरूको कुरा हुन्छ हो भने हो, होइन भने होइन। सो त्यो पहिलो पुनरुत्थानमा भाग पाउनेहरूलाई चाहिँ के भन्दैछ भने नि 2वटा क्वालिटी बताएको छ, पवित्र र धन्य। पवित्र र धन्य बताउँदैछ, 2वटा क्वालिटी बताइरहेको छ। त्यो पहिलो पुनरुत्थानमा भाग पाउनेहरू चाहिँ पवित्र अनि धन्य हो भनेर भनेको छ। सो तर यहाँ हेर्नुहोस् त्यसको नेक्स्ट लाइन भन्दैछ, त्यहाँ भन्दैछ दोस्रो मृत्युको शक्तिले तिनीहरूलाई केही हानि गर्दैन। देयर इज द पावर अफ सेकेन्ड डेथ। दोस्रो मृत्युको शक्ति पनि छ। त्यसको त्यो चाहिँ कति बेला हुन्छ भने नि, यहाँ मुनि भर्स 7मा हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् ल, आज ध्यान दिएर हेर्नुहोस्। म यसको भएछ भने तपाईँलाई नक्सा पनि बनाएर देखाइदिन्छु सो द्याट तपाईँको माइन्डमा रहोस् है। अब यसो भनेर लेखेको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीको चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछन् र तिनको सङ्ख्या समुद्रको बलुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूको छाउनी वरिपरि र प्रिय सहरलाई घेरेर तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पारे। तिनीहरूलाई बहकाउने त्यो दियाबोलस आगो र गन्धको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थियो। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्नेछ। सो यहाँ के भन्दैछ नि, आफ्टर 1000 इयर्स, 1000 वर्षको बादमा चाहिँ मिलेनियल किङडमको 1000 वर्षको बादमा चाहिँ नि छोडिदिन्छ अरे शैतानलाई छोडिदिन्छ। त्यहाँदेखि चाहिँ त्यसले गएर पृथ्वीमा मान्छेहरूलाई बहकाउँछ अरे। तर अब त्यसको माथि हेर्नुहोस्, माथि चाहिँ के भन्दैछ, जोहरू चाहिँ पहिलो पुनरुत्थानमा उठे नि उनीहरूलाई चाहिँ दोस्रो मृत्युको पीडाले के पनि दुःख दिँदैन भनेको छ। तर यो बहकिनेहरूलाई चाहिँ अब पीडा आउँछ फेरि। त्यसमा चाहिँ को हो त यिनीहरू जसलाई चाहिँ शैतान बहकाउनु सफल भयो? हु आर दे? को चाहिँ यिनीहरू? अब त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ को चाहिँ हो यिनीहरू। किन चाहिँ तपाईँ पहिलोटे फलको कुरालाई तपाईँले आज बुझ्न जरुरी छ। आज मैले यो स्लाइडलाई बुझाउनुभन्दा अगाडि मैले तपाईँलाई पहिलोटे फल है, पहिलोटे फललाई के भनेको थिएँ अघि, एउटा चाहिँ खलाको फसल, त्यहाँदेखि दोस्रो फललाई चाहिँ के भनेको छ, कोलको फसल हो। दोस्रो फल चाहिँ जोहरू चाहिँ महासङ्कष्टबाट छिरेर आउँछ, महासङ्कष्टबाट छिरेर आउँछ
अनि तपाईँले जक्रियाको किताबमा गएर पढ्नु भने नि तिनीहरू रिबेलियस पनि हुन्छ त्यति बेला, शैतान हुँदैन तर भए पनि तिनीहरूले त्यति बेला पनि नि रिबेलियस हुन्छ। त्यति बेला पनि नि तिनीहरूले परमेश्वरको फिस्ट मान्नुदेखि इन्कार गर्छ। उनीहरूले तिनीहरूको रिबेलियनलाई देखाउँछ भनेर लेखेको छ है, पढौँ त। म अब यो कुरालाई आज तपाईँले कति बुझ्नुहुन्छ थाहा छैन, तर म यसको आउटलाइन दिन थाल्नु पर्यो। जक्रियाको किताब 14 अध्यायमा तपाईँले यो दोस्रो मान्छेहरू जो चाहिँ महासङ्कष्टबाट छिरेर आएको छ, प्रकाशको किताब 5 अध्यायको 15देखि आएर हेऱ्यो भने तपाईँले त्यहाँ देख्नुहुन्छ। त्यहाँ चाहिँ के भनेर लेखेको छ भने नि 16 पददेखि पढ्न चाहन्छु। ओके, 6को 9देखि पढ्छु। इनफ्याक्ट 14को 9देखि पढ्छु। जक्रियाको किताब 14को 9देखि पढ्छु। सो ध्यान दिएर सुन्नुहोस् ल, ध्यान दिएर सुन्नुहोस्, किनभने तपाईँको ध्यान अलिकति यताउति भयो भने मिस गर्नुहुन्छ ल। यहाँ हुनेहरूले पनि ध्यान दिनुहोस्, ध्यान दिएर सुन्नुहोस् अनि बुझ्छ। सो यहाँ के भन्दैछ, परमप्रभु समस्त पृथ्वीको राजा हुनुहुनेछ। त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँको नाउँ मात्रै हुन्छ। सो यो 1000 वर्षको राज्यमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ शैतान बाहिर फालिएको छ, रिमुभ भएको छ सिनबाट। प्रकाशको किताब 20 अध्यायको 4, 5 अनि 6 पद अनुसार, विशेष गरिकन 5 पद अनुसार 1000 वर्षसम्म त्यो फाल्यो बाहिर। तर अब त्यति बेला चाहिँ पृथ्वीको राजा चाहिँ को हुनुहुन्छ अरे? ख्रीष्ट यीशु हुनुहुन्छ, परमप्रभु नै हुनुहुन्छ। त्यस दिन एकमात्र परमप्रभु हुन्छ र उहाँको नाउँ मात्रै हुनेछ। त्यहाँदेखि पढ्दै जान्छ, गेबादेखि यरुसलेमसम्मको दक्षिण रिमोनसम्म सारा देश अराबा जस्तै हुनेछ, तर यरुसलेम चाहिँ अग्लो बनाइनेछ र बिन्यामिन ढोकादेखि पहिलो ढोकाको ठाउँसम्म र कुने ढोकासम्म र हननेलको बुर्जादेखि राजाको दागको कोलसम्म आफ्नै ठाउँमा रहनेछ। मानिसहरू त्यसमा बस्नेछन् र त्यो फेरि कहिले नाश गरिने छैन। यरुसलेम सुरक्षित रहनेछ। 12 पद, जाति जातिहरूले यरुसलेमको विरुद्धमा लडाइँ गरे र ती सबैलाई परमप्रभुले यस्तो महामारीद्वारा प्रहार गर्नुहुनेछ, तिनीहरू आफ्नो खुट्टामा खडा भएर उभिएकै ठाउँमा तिनीहरूको मासु कुहिएर जानेछ। शैतान छैन, तर मान्छेले नि फ्री विलमा लडाइँ गर्छ त्यति बेला पनि, आउट अफ फ्री विल। यो चाहिँ पापले गर्दाखेरि भएको छैन, तर उनीहरूले यरुसलेमको विरुद्धमा लडाइँ गर्छ। त्यति बेला चाहिँ कस्तो हुन्छ अरे जजमेन्ट चाहिँ, उनीहरू उभिएकै ठाउँमा उनीहरूको के हुन्छ अरे, मासु कुहिएर जानेछ। तिनीहरूको आँखा तिनीहरूकै खोपिल्टामा कुह्नेछन् र तिनीहरूको जिब्रा तिनीहरूको मुखैमा कुहिजानेछन्। यो मान्छेहरू चाहिँ को हो त? हु आर दिस पिपल जसले चाहिँ यरुसलेमको विरुद्धमा लडाइँ गर्दैछ भन्दाखेरि चाहिँ प्रकाशको पुस्तकमा चाहिँ एउटा ठुलो जातिको भिड देखे भनेको छ नि है, हो त्यो भिडको कुरा गरेको। अनि यहाँ भन्दैछ, यसरी भन्दैछ, त्यस दिन परमप्रभुद्वारा मानिसहरूमा ठुलो त्रास आइलाग्नेछ र तिनीहरू हरेकले अर्काको हात समात्नेछन् र एउटाले अर्कोलाई आक्रमण गर्नेछन्। यहुदाले पनि यरुसलेममा लडाइँ गर्नेछन् र सबै वरिपरिका जातिहरूको धन सम्पत्ति जम्मा हुनेछन्। सुन चाँदी लुगाफाटाहरू ठुलो परिणाममा बटुलिनेछ। घोडाहरू, खच्चरहरू, ऊँटहरू, गधाहरू र ती छाउनीहरूमा भएका जम्मै पशुहरूलाई पनि त्यही किसिमको रूढीले मार्नेछ। तब यरुसलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा बचेको हुनेछन्। तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभु महाराजा धीराजलाई दण्डवत गर्न र छाप्रोवासको चाड मान्नलाई यरुसलेममा जानेछ। हेर्नु चाहिँ मिलेनियल किङडममा चाहिँ के गर्दैछ, कुन चाहिँ चाड मान्दो रहेछ? छाप्रोवासको चाड मान्दैछ। त्यति बेला चाहिँ कहाँ जान्छ अरे मान्छे? यरुसलेममा। किन भन्नुहोस्, प्रभु चाहिँ कहाँ राजा हुन्छ त्यति बेला? यरुसलेममा। उहाँको थ्रोन चाहिँ नि यरुसलेममा हुन्छ। त्यसले गर्दा हामीले यरुसलेमको शान्तिको लागि प्रार्थना गर्नुपर्छ। सो यो चाहिँ नि स्पिरिचुअल जेरुसलेम होइन, फिजिकल हो, फिजिकल जेरुसलेम हो। त्यति बेला जान्छ। अनि के भन्दैछ, जो जान्दैन तिनीहरूको निम्ति पानी पर्ने छैन। जो जान्दैन तिनीहरूको निम्ति पानी पर्ने छैन। मिश्र देशका मानिसहरू त्यहाँ गएनन् भने तिनीहरूको निम्ति पानी पर्ने छैन। परमप्रभुले तिनीहरूमाथि पनि त्यही रूढी ल्याउनु हुनेछ, जुन रूढी छाप्रोवासको चाड नमान्नेमाथि परमप्रभुले प्रहार गर्नु
हुन्छ। मिश्रहरूमाथि छाप्रोवासको चाड मान्नलाई नजाने सबै जातिमाथि पनि त्यही दण्ड पर्नेछ। त्यस दिन घोडाहरूका घन्टीहरूमा पनि परमप्रभुको निम्ति पवित्र भनेर खोपिएको हुनेछ र परमप्रभुका भवनका भाँडाहरू वेदीको सामने भएका पवित्र कचौराहरू जस्तै हुनेछन्। यरुसलेममा र यहुदामा भएको हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ र बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनैमा पकाउनेछन्। अनि त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिले एउटै कनानी पनि पाइने छैन। एउटै कनानी पनि पाउँदैन भनेको छ है। सो त्यो जाति जाति हटिसकेको छ। तर भए पनि मान्छेको आउट अफ फ्री विल नि त्यति बेला महासङ्कष्टबाट छिरेर आएर पनि कतिजनाले चाहिँ नि रेजिस्ट गर्छ, महासङ्कष्टबाट छिरेर आउनेहरूलाई पनि। सो अघि जुन चाहिँ पहिलौटे फलको विषयमा के भन्यो, पहिलौटे फलहरू जो पहिलो पुनरुत्थानमा भागीदार हुनेहरू चाहिँ के रहेछ, पवित्र र धन्य हो र तिनीहरूलाई दोस्रो मृत्युको पीडा हुँदैन। तर यिनीहरूले चाहिँ अनुभव गर्दैछ। अब यो रिबेलियस पिपलहरू रिबेलियस भयो, यिनीहरूले धार्मिकताको देशमा पनि उनीहरूले सिकेन धार्मिकतालाई। यशायाको किताब 26 अध्यायमा भनेको छ दुष्टमाथि। यशायाको किताब 26 अध्यायको 9 पद 9, 10, 11 के भनेको छ हेर्नुहोस् त। यशाया 26 को त्यसले गर्दाखेरि नि आज हामी सम्पूर्ण हृदयले परमेश्वरको कुरालाई प्रतिपालन गर्नुपर्छ, बुझ्नुपर्छ हामीले। यशाया 26 को 9 देखि पढ्छु। ओके, इनफ्याक्ट म 7 देखि पढ्छु। तपाईँले हेर्नुहोस् त्यहाँ के लेखेको छ, धर्मीको बाटो सोझो हुन्छ, हे धर्मीजन हो तपाईँले नै धर्मीको बाटो सोझ्याउनुहुन्छ। हे परमप्रभु तपाईँको इन्साफको मार्गमा हामी तपाईँलाई पर्खन्छौँ। हाम्रो हृदयको इच्छा तपाईँको नाउँ र तपाईँको सम्झनामा छ। राति मेरो प्राणले तपाईँको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईँको चाहना गर्छ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ तब संसारका मानिसहरूले धार्मिकता सिक्छ। दुष्टमाथि अनुग्रह देखाए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। सोझाहरूका देशमा पनि तिनीहरूले दुष्ट्याइ नै गरिरहन्छन् र परमप्रभुको महिमाको तिनीहरूले खयालै राख्दैन। सो त्यो महासङ्कष्टबाट छिरेर त आयो नि, उनीहरूमाथि निगाह पनि देखाएको छ, तर दे येट बिकम रिबेलियस। कतिजना मान्छे त्यस्तै हुन्छ नि, उसको विद्रोह मत्थर मात्रै भएको हुन्छ। अन्त त बाइबलले हामीलाई के भनेको छ, कलसीको किताब 3 अध्यायको 1 मा के भनेको छ, यदि ख्रिस्टसँग बिउतेको छ भने तिमी के गर, माथिको कुरा खोज जहाँ ख्रिस्ट हुनुहुन्छ। अनि त्यसको 5 पददेखि तल पढ्यो भने के भनेर लेखेको छ, यस कारण तिमीमा भएको संसारको स्वभावको जुन कुराहरू छ त्यसलाई मार्नुपर्छ हामीले। सो पहिलौटे फलहरूको चाहिँ क्यारेक्टर चाहिँ के छ त अब है, पहिलौटे फल त्यो कन्डिसनमा आए कि आएन, कलसी 3 को 5 पदको क्वालिटीमा आउनुपर्छ। पहिलौटे फल दे आर द फर्स्ट फ्रुट्स। सो कलसीको किताब 3 अध्यायको 5 पदलाई हेर्नुहोस्। कलसी 3 अध्यायको 5 पद। ओके, 3 को 1 देखि नै पढौँ। 1 देखि लिएर हामी नि 6 पदसम्म, इनफ्याक्ट हामीले 9 पदसम्म पढौँ। अब लामो आज म तपाईँलाई रेफरेन्स देखाएको छु, सो द्याट तपाईँले फर्स्ट फ्रुट चाहिँ के कुरादेखि अलग भएको छ होइन भने चाहिँ हामी जस्ट एउटा लेबल बुझ्छौँ, तर ब्याकग्राउन्ड चेक इज सो इम्पोर्टेन्ट। पृष्ठभूमिलाई जाँच्नु चाहिँ कति साह्रो महत्त्वपूर्ण छ। यसरी लेखेको छ, कलसी 3 को 1 पाउनु भयो सबैले? ओके, पढौँ है। यसकारण यदि ख्रिस्टसँग जी उठाएका छौ भने माथिको कुरा खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। अब 2 देखि सँगै पढौँ ल। 1, 2, 3। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। एकछिन यहाँ रोकिनुहोस् ल। सो यो वचनले के भन्दैछ भने नि, विशेष गरिकन
3 पदमा तिमीहरू मरेका छौ भन्दैछ, यु आर डेड। र तिमीहरूको जीवन चाहिँ ख्रीष्टसँग लुकाइएको छ। अब पहिलो पुनरुत्थानमा भागीदार हुनुको लागि चाहिँ पहिला मरेको हुनु, त्यसलाई चाहिँ अब मान्छेले के भन्छ, ब्याप्टिजममा यीशु ख्रीष्टसँग हामी गाड्यौँ, ठिकै हो। तर ब्याप्टिजमबाट निस्केर पनि फेरि जस्तोको त्यस्तै बेहोरा छ नि त है। के भयो, गाड्नु त गाडेको, तर मरेकै नमरेको मान्छेलाई गाड्यो भने के हुन्छ है। अब ऊ भयो नि, जागृत भयो नि फेरि है, निस्क्यो, ऊ त निस्क्यो, झन् डरलाग्दो भयो। तर यीशु ख्रीष्टमा जो साँच्चै नै मरेको छ नि आज शरीरको लेखी, उसको जीवन चाहिँ अलरेडी यीशु ख्रीष्टमा लुकाइसकेको छ भन्दैछ। त ब्युटिफुल कुरा, जो चाहिँ मरेको छ नि साँच्चै नै, शरीरको लेखी भनेको चाहिँ सास फुस्किनु है, ढुकढुकी बन्द हुनु भनेको कुरा गरेको होइन। संसारको लेखी मरिसकेको छ नि, त्यो मान्छेको जीवन चाहिँ यीशु ख्रीष्टमा लुकाइसकेको छ। अन्त त पावलले कस्तोसँगले भन्नु सके ठोक्केर, मेरो लागि चाहिँ मर्नु लाभ हो, जिउनु चाहिँ के हो, ख्रीष्ट हो। मर्नु चाहिँ लाभ नै रहेछ नि साँच्चै नै, मर्नु चाहिँ। तर मर्नु चाहिँ के कुराको लेखी भन्दाखेरि चाहिँ संसारको कुराको लेखी। भन्दैछ ख्रीष्ट जो हाम्रो जीवन हुन्छ, उहाँ प्रकट हुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुन्छौ। सो जब प्रभु यीशु ख्रीष्टको सेकेन्ड कमिङ हुन्छ नि, आफ्टर द ऱ्याप्चर, त्यति बेला चाहिँ फर्स्ट फ्रुट्सहरू पनि यीशु ख्रीष्टसँगै आउँछ। लिटरली त्यो मिलेनियल किङडमभित्र उनीहरू पस्छ। टिल देन उनीहरूको जीवन चाहिँ कहाँ लुकाएको रहेछ हेर्नुहोस् त, 3 पद कहाँ लुकाएको रहेछ हजुर, ख्रीष्टमा। आज प्रश्न यो छ यो फिस्टमा तपाईँलाई, के तपाईँको जीवन ख्रीष्टमा लुकाएको छ? ख्रीष्टमा लुकाएको छ कि ख्रीष्टदेखि लुकिराख्नु भएको छ? एउटा प्रश्न हो हाम्रो लागि। ख्रीष्टमा लुकाइनु चाहिँ हाम्रो लागि फाइदा हो, तर ख्रीष्टदेखि लुक्नु चाहिँ नि त्यो जस्तो डरलाग्दो नोक्सानी केही पनि होइन। बाइबलमा भनेको छ जुन मान्छेको काम चाहिँ अन्धकार छ ऊ चाहिँ कहिले पनि ज्योतिमा आउँदैन भनेको छ। अनि न्यायको फैसला चाहिँ यो हो, ज्योति संसारमा आएको छ तर मान्छेले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए भनेको छ, यूहन्ना 3:18 अनि 19 पद। र जुन मान्छेले चाहिँ आफ्नो काम ज्योतिमा गरेको हो, उसले आफ्नो काम चाहिँ ज्योतिमा ल्याउँछ। ख्रीष्टमा जीवन लुकाइनु जस्तो पावरफुल ठाउँ केही पनि छैन। ओके, अब हामी 5 पददेखि पढौँ हामी है, फेरि 1, 2, 3। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हुन्, यिनै कुराको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछौ। तिमीहरू पनि यी कुरामा रहँदा एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसको चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभावलाई धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेका छौ। आमेन। सो बाइबलले भन्दैछ हामीले त्याग्नु पर्ने कुरा, वी हेभ टु डाई टु दिस थिङ्स। अब यो गिभन अल अफ दिस क्राइटेरिया हामी चेक गरौँ, अब रियालिटी चेक भन्छ नि। सो प्रकाशको किताब 14 अध्यायमा पहिलोटे फलहरूको विषयमा बताएको छ। सो अब तपाईँ आफ्नो नोट्समा जान सक्नुहुन्छ, तपाईँले प्रिन्ट आउट गर्नु भएको छ भने, छैन भने म तपाईँलाई यहाँ देखाउँछु। सो यो नक्सा देखाइदिनुहोस्। यो नक्सालाई प्रकाशको किताब 14 अध्यायलाई तपाईँले खोल्नुहोस्। अब त्यहाँदेखि हामी यो क्वालिटी चेक गरौँ है। एउटा बुकमार्क यहाँ कलसी 3 अध्यायमा राख्नुहोस्। अनि यो पहिलोटे फलहरूले चाहिँ यो क्राइटेरिया फुलफिल गरे कि गरेन, यदि उनीहरूले गर्यो भने हामीले पनि गर्नुपर्छ है। सो त्यो चाहिँ रिपोर्ट कार्ड हो नि त। अघि चाहिँ क्वेसन चाहिँ के थियो, यो गर भन्यो, अब गरे कि गरेन है। त्यत्तिकै नगरी पास भएको हो कि बा, त्यत्तिकै नगरी पहिलोटे फल हुन्छ कि, किनभने कोही कोही बेला कतिजना मान्छेलाई कस्तो लागिरहेको छ, म चाहिँ प्रभुको फेभरेट हो। म सधैँ तपाईँलाई भन्छु प्रभुको फेभरेट छैन, प्रभुको फेभरेट छैन। प्रभुकोमा चाहिँ नि आज्ञा पालन गर्नेहरूको सूची छ है, आज्ञा पालन गर्नेहरूको सूची छ। फेभरेट चाहिँ छैन प्रभुको। जसले आज्ञा पालन गर्छ त्यही उहाँको हृदयको नजिक। जति बेसी आज्ञा पालन गरेको छ त्यति डिस्टेन्स चाहिँ त्यसरी हुन्छ। डिस्टेन्स कति पर्सेन्ट
30, 60, 100 उत्तम खेतमा परेको पनि त्यस्तो छ है। सो तपाईँले प्रकाश किताब 14 अध्यायमा आउनु हुँदाखेरि अब यो नक्सालाई तपाईँले देख्नुहुन्छ। अब के छ भने नि त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि म कहाँदेखि हेर्छु 3 पददेखि। अब यहाँ चाहिँ त्यो 1,44,000 जो छाप लागेको थियो, दे आर द फर्स्ट फ्रुट्स, उनीहरू चाहिँ पहिलोटे फलहरू हो। सो 1,44,000 मान्छे भनेको होइन कि 12ले चाहिँ बाइबलमा 12ले चाहिँ पर्फेक्सनलाई देखाउँछ। सो 12 गुना 12 चाहिँ पवित्रतालाई सिद्ध पार्नेहरू। बाइबलले के भनेको छ, शरीर र आत्माको अशुद्धतादेखि आफैलाई अलग गरिकन पवित्रतालाई सिद्ध पार। सो 1,144 भनेको चाहिँ नि त्यसको डेफिनेसन कहाँ भेटाउनुहुन्छ, 2 कोरिन्थी 7 अध्यायको 2 पदमा भेटाउनुहुन्छ। सो 12ले चाहिँ पर्फेक्ट है, 12 महिना 12 जना चेला है, 12 को हिसाब आउँदै जाँदैछ, यहाँ 12 को हिसाब आउँदै जाँदैछ है। दिनको 12 घन्टा, बेलुका रातको 12 घन्टा। सो परमेश्वरको पर्फेक्ट कुराहरू हो नि त त्यो। सो त्यसरी डिभाइड हुन्छ। सो 1,44,000 144 चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ 2 कोरिन्थी 7 अध्यायको 1 अनि 2 पद। यसकारण यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको अशुद्धतादेखि आफैलाई अलग गरिकन पवित्रतालाई सिद्ध पार। सो शरीरमा पनि सिद्ध पारेको छ, आत्मामा पनि सिद्ध पारेको छ, बाई द पावर अफ होली स्पिरिट, पवित्र आत्माको शक्तिद्वारा। शरीरमा रगत र मासु हामीलाई दिनुभएको छ, प्राणमा पवित्र आत्माको शक्ति दिनुभएको छ है। सो पहिलो वर्स 3 लाई हेर्नुहोस्। 3 ले के भन्दैछ, सिंहासनको ती 4 जीवित प्राणीहरूका धर्मगुरुहरूको अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरी छुट्याएका 1,44,000ले बाहेक अरू कसैले त्यो गीत सिक्न सक्दैन थियो। सो 1,44,000 भन्दाखेरि चाहिँ तपाईँ डोन्ट गो बाई नम्बर। अब कतिजनाको चाहिँ के छ, त्यसलाई पुरा एक्सप्लेनेसन दिन्छ, यो 1,44,000 यसो हुन्छ। तर प्रभु यीशु ख्रीष्टले भनेको याद राख्नुहोस् है, प्रभुले भन्नुभएको वचन चाहिँ के हो, आत्मा र जीवन हो। हामीले तेस्रो दिन प्रभुले 3 दिनमा मन्दिर खडा गर्छु भनेको चाहिँ साँच्चै नै भत्काएर 3 दिनमा मिस्त्री लगाएर खडा गर्नुभयो भएन नि। तर केसको विषयमा बोल्दै हुनुहुन्थ्यो, आफ्नो शरीरको विषयमा। त्यसो भए यो 1,44,000 भनेको पनि त आत्मिकी हो नि त, आत्मिकी। सो त्यसलाई चाहिँ के भन्दो रहेछ, पवित्रतालाई सिद्ध पार्नेहरूको कुरा गरेको। सो हामीले हेऱ्यो भने भजन सङ्ग्रह 40 को 1 देखि लिएर 10 पदमा कसरी सुरु भएको छ भन्दाखेरि उसले भन्दैछ, भजनकारले भन्दैछ, मैले धैर्य साथ परमेश्वरको प्रतीक्षा गरेँ र मैले उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। अब त्यो कुरालाई चाहिँ नि प्रकाशको पुस्तक तपाईँले भजन सङ्ग्रह 40 को 1 पदलाई हेर्नु भने त्यो कहाँ लेखेको छ भन्दाखेरि प्रकाश 3 को 10 पदमा लेखेको छ। प्रकाश 3 को 10 मा के भनेको छ, तिमीले हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्, चेक गर्नुहोस् है। त्यतिकै भनेको हो कि यो मान्छेले तपाईँलाई मलाई शङ्का गर्ने पुरा अधिकार छ, मलाई चाहिँ पुरै शङ्का गर्नुहोस्, वचन चाहिँ पत्याउनुहोस्, मलाई ढुङ्गा हान्न पनि केही छैन, वचन चाहिँ पत्याउनुहोस्। यदि वचनमा लेखेको छ भने चाहिँ पत्याउनुहोस् है। सो यहाँ भन्दैछ, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले। सो भजनकारले के भन्दैछ, मैले धैर्य साथ परमेश्वरको प्रतीक्षा गरेँ र उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। सो प्रभुले यो फिलाडेल्फियाको मण्डलीलाई भन्दैछ, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउँछु जो सारा पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। सो त्यो चाहिँ के हो, वाट इज द्याट? सारा पृथ्वी सारा संसारमा आउने के हो त्यो समय? हजुर के बुझ्नुभयो तपाईँले अहिलेसम्म? त्यो प्रसव वेदना हो कि महासङ्कष्ट हो? महासङ्कष्ट र प्रसव वेदना दुइटै। त्यो चाहिँ 7 ग्रेट इयर्स अफ ट्रिब्युलेसन। सो अघि हामीले हेऱ्यौँ नि, यीशु ख्रीष्टमा जीवन लुकाइसकेको छ कतिजनाको त, जसले चाहिँ माथिको कुरामा ध्यान दिएर शरीरको लेखी मरिसकेको छ। दे आर अलरेडी नम्बर्ड, दे आर नम्बर्ड। त्यो नम्बरिङ चाहिँ के थियो? 1,44,000। तर 1,44,000 भनेको चाहिँ मान्छेको सङ्ख्या होइन, इट इज द साइन अफ सिग्नेट अफ पर्फेक्सन।
सिद्धताको एउटा सङ्ख्या हो। शरीर र आत्माको अशुद्धतादेखि अलग गरिकन पवित्रतालाई सिद्ध पार्ने। सो 3 किसिमको पवित्रताको कुरा गरेको छ। तपाईँले रेफरेन्स लेख्दै हुनुहुन्छ, नोट्समा छैन, लेखिराख्नुहोस्। 2 कोरिन्थी 7 अध्यायको 1 र 2 पद, पवित्रतालाई सिद्ध पार्नु। यहुदा 1 को 20, विश्वासलाई सिद्ध पार्नु, द मोस्ट होली फेथ। पहिलो यूहन्ना 4 अध्यायको 18 पद, सिद्ध प्रेम, पर्फेक्ट लभ। 3वटा कुराहरू बताएको छ, पर्फेक्ट होलिनेस, पर्फेक्ट फेथ, पर्फेक्ट लभ। होलिनेस विश्वास त भनेन त भनेर तपाईँले भन्दै हुनुहुन्छ होला, विश्वास आशा प्रेम हुनुपर्ने थियो, तर पवित्रता चाहिँ केसँग जोडेको छ? विश्वाससँग जोडेको छ। सो त्यसले गर्दाखेरि 2 कोरिन्थी 7 को 1 पदमा 1 अनि 2 को ब्र्याकेटमा तपाईँले के लेख्नुहोस् भने, पहिलो यूहन्ना 1 जन च्याप्टर 3 वर्स 1, 2, 3। पहिलो यूहन्ना 3 अध्यायको 1, 2, 3। अब यो चाहिँ मैले तपाईँलाई पल्टाउन लगाएन, तर म भनिदिन्छु ल, मलाई थाहा भएको कारणले गर्दाखेरि है। त्यहाँ के भनेको छ, हेर परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो, हामी उहाँको सन्तान कहलाइन्छ अनि हामी हौँ पनि। अनि जसले यो कुरामा आशा राखेको छ उसले आफैलाई अलग गरेको छ। हामी के होला भन्ने कुरा अहिलेसम्म प्रकट भएको छैन, तर जब उहाँ प्रकट हुनुहुन्छ हामी पनि उहाँ जस्तै हुनेछौँ। यो कुरामा आशा राख्नेले आफैलाई पवित्र पार्छ। सो पवित्रताको सिद्धता, प्रेमको सिद्धता, पहिलो यूहन्ना 4 को 18 मा सिद्ध प्रेमले सबै डरलाई हटाउँछ। सबैभन्दा डर हामीलाई केसको लागि लाग्छ भन्नुहोस् त? शरीरको लेखी मर्नु, शरीरको लेखी मर्नु। अलिकति सत्यतालाई पालन गर्दाखेरि भनाइ आउँछ नि, उही यसले त मलाई यसो भन्यो त, लेबल पो लगायो त, झन् 10 जनाले भन्यो, झन् 20 जनाले भन्यो, 25 जनाले भन्यो त डराउँछ, डराउँछ। अन्त प्रकाशको पुस्तक 21 को 8 मा है त्यो आगोमा जाने लिस्टमै सबैभन्दा पहिला डराउनेहरू भनेको छ, विश्वास नगर्नेहरू, डराउनेहरू भनेको छ। तर सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ। तिम्रो शरीरलाई मार्न सक्नेसँग नडराऊ, तर उहाँसँग डराऊ जसले तिम्रो शरीर र प्राण दुवैलाई नरकुण्डको आगोमा नष्ट गर्न सक्छ। सो मलाई के गर्न सक्छ र बेसी न बेसी शरीरलाई त मार्न सक्छ, शरीरलाई त मार्न सक्छ। हिजोस्तै हामीले हेऱ्यौँ नि, चार्ली कर्क भन्ने मान्छेलाई मार्यो। अहिले नि मान्छेले प्रोपोगेन्डा बनाइदिइरहेको छ उसको मृत्युलाई पनि, किनभने उसको बुढीले आँसु पुस्दै गर्दाखेरि चाहिँ त्यो शैतानको साइन देखाएर बिचरा रुमाल पक्रिँदाखेरि चाहिँ डिमोनिक सिम्बल जस्तै देख्दैछ, त्यो बनाएर के त्यो मान्छे त परमेश्वरको वचनलाई मान्दै मरेको होला सम्म पनि। तर सो मेनी प्रोपोगेन्डाज बनाइरहेको छ। प्लिज तपाईँहरू त्यस्तो प्रोपोगेन्डासम्म नपढ्नुहोस्। गो विथ द वर्ड, गो विथ द वर्ड। झुटा चाहिँ कसलाई भन्छ बाइबलले? झुटा कसलाई भन्छ? ओके, त्यसको डेफिनेसन पनि दिनु पर्यो। पहिलो यूहन्ना 3 अध्यायमा झुटाको डेफिनेसन देख्छ। ओ मान्छेले के भने नि झुटा भनिहाल्छ नि, हामीलाई पनि झुटा भन्छ थुप्रोजनाले, तर झुटको डेफिनेसन पनि छ बाइबलमा। पहिलो यूहन्ना 3 अध्यायमा के भनेको छ भने नि, जसले चाहिँ म परमेश्वरको हुँ भन्छ तर उहाँको वचनलाई पालन गर्दैन, त्यो चाहिँ के हो? झुटा हो भनेको छ। 3 मा हो कि 2 मा? एकछिन म हेर्दैछु है, त्यहाँ यसरी लेख्छ, झुटाको डेफिनेसन देख्छ। ओके, त्यहाँ के भन्ने लेखेको छ भने नि, पहिलो यूहन्ना 3 अध्यायको 9, इनफ्याक्ट कहाँदेखि पढौँ भने 4 देखि पढौँ। झुटा चाहिँ को हो? 4 देखि लिएर हामी 10 पदसम्म पढौँ। झुटाको डेफिनेसन दिएको छ झुटाको। सो कतिजनाले अहिले हामीले फिस्ट भन्दैछ नि, ओ त्यो त व्यवस्था हो, त्यो त व्यवस्था हो, सबै रद्दी भइसक्यो। तर पहिलो यूहन्ना 3 को 4 ले भन्छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो। भेरी क्लियरली लेखेको छ है, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ र पाप नै व्यवस्था भङ्ग हो। पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा के तिमीहरू जान्दैनौ? उहाँमा कुनै पाप छैन, उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई देखेको छैन, न त चिनेको नै छ। सो कतिले भन्छ नि मैले पाप गरेको छुइनँ, तर व्यवस्था भङ्ग गर्नु नै पाप हो नि त।
सो उहाँमा रहनेले त पाप गरिरहँदैन भनेको छ, भङ्ग गरिरहँदैन। अनि त्यसको मुनि भन्दैछ साना बालक हो कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। सो यूहन्नाले नि यस्तो राम्रोसँगले भनिदिएको छ हामीलाई भनेको, सानो नानीहरू तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहिरहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनकि त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान र दियाबलसको सन्तान को हो? यसैबाट प्रकट हुन्छ, जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। अब हेर्नुहोस् है, पापको परिभाषा देखेको छ। अर्को ठाउँमा चाहिँ के भनेको छ नि, झुटाको परिभाषा देख्छ। खासमा मैले पढ्न खोजेको चाहिँ नि 2:3 रहेछ। पहिले यूहन्ना 2:3। अब झुटा चाहिँ कसलाई भन्छ? झुटा चाहिँ कसलाई भन्छ? भेरी क्लियरली लेखेको छ। पाउनुभयो सबैले? पहिले यूहन्ना 2:3। ओके, पढौँ ल, म 1, 2, 3 भन्छु, हामी सबैले पढौँ ल। पहिले यूहन्ना 2:3 ओके, 1, 2, 3। यदि हामीले उहाँको आज्ञाहरू पालन गर्यो भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। 4 पनि पढौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य हुँदैन। सो एक्सक्युज मी, सुन्नुहोस्, तपाईँले कसैलाई झुटा भनेर लेबल गर्नु पाउनुहुन्न। झुटाको स्ट्यान्डर्ड चाहिँ बाइबलले दिन्छ। सुन्नुहोस् है, झुटाको स्ट्यान्डर्ड चाहिँ बाइबलले दिन्छ। अनि झुटाको स्ट्यान्डर्ड चाहिँ के रहेछ? झुटा चाहिँ को अरे? जसले चाहिँ उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो चाहिँ झुटा हो भन्दैछ। सो म चाहिँ न्यू कभनेन्टको बिलिभर हो है, जे गर्दा पनि हुन्छ है। प्रभुले नो भनेकोलाई तपाईँले यस बनाउँदै हिँड्छ भने चाहिँ नि झुटा चाहिँ हो, त्यसलाई भन्छ। सो त्यसले गर्दाखेरि नि प्रभुले के भन्नुभयो? अर्काको कसिङ्गर सफा गर्नुभन्दा पहिला चाहिँ आफ्नो आँखाको मुढा निकाल्नुपर्छ। त्यो मुढाले चाहिँ यति साह्रो छेलिराख्छ मान्छेलाई कि ऊ झुटो हो भनेर उसलाई थाहा पनि छैन चाहिँ झुटो हो भनिकन। झुटा चाहिँ को हो भन्दैछ बाइबलले? झुटा चाहिँ को रहेछ? 4 पद हेर्नुहोस् त, को रहेछ? 4 पद अनुसार चाहिँ को चाहिँ रहेछ? जसले चाहिँ के भन्छ अरे, म उहाँलाई चिन्छु तर उहाँको आज्ञालाई चाहिँ हजुर पालन गर्नेहरू है हो, हजुर नगर्नेहरू, उल्लङ्घन गर्नेहरू। त्यसो भए जसले म उहाँलाई चिन्छु र म उहाँको आज्ञा पनि पालन गर्छु भने चाहिँ के हो त्यो चाहिँ? हजुर झुटो हो कि सत्य हो? भेरी क्लियर। झुटो कसलाई भन्छ, झुटो कसलाई भन्दैन, तपाईँको डेफिनेसन चाहिँ क्लियर हुनुपर्छ। सो त्यसले गर्दाखेरि नि तपाईँले परमेश्वरको वचनलाई मान्दै गर्दाखेरि तपाईँलाई यो त झुटो हो त भनेर नसुर्ताउनुहोस्। तपाईँले चेक गर्नुहोस्, तपाईँले प्रभुलाई चिन्छ कि चिन्दैन? ओके, चिन्दो रहेछु। आज्ञा पालन गर्दैछ? ओके, गर्दैछु। ए होइन, त्यो चाहिँ त्यो मान्छेले भनेको हो। अन्त मैले चार्ली कर्कको कुरा गर्दै थिएँ। कतिजनाले के भन्छ, ओ चार्ली कर्क त कुनै के भन्छ। अरे त्यो मान्छे त परमेश्वरको आज्ञा पालन गरेर अन्तिम समयसम्म पनि आज्ञा पालन गरेर फर्केको। सो को चाहिँ हो तिमी? हु आर यु टु लेबल हिम? तर अब म उसलाई डिफेन्ड पनि गरेको होइन, म चाहिँ त्यसरी चेक गर्छु। मलाई थुप्रोजनाले नि भिडियो पठाउँछ, यसलाई चेक गर्नुहोस् त तपाईँको के भन्नु छ है। मेरो केही पनि भन्नु छैन। मेरो भन्नु चाहिँ पहिलो यूहन्ना 2:3 अनि 4 पद हो। झुटोको हो, सत्यको हो। अनि रेस्ट कुरा कसले डिसाइड गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। उसले आँसु पुस्दै गर्दाखेरि उसको अम्लाको सेप कस्तो भयो है, त्यसको आधारमा चाहिँ प्लिज डोन्ट बी क्यारिड अवे। मैले कसैको पक्ष लिएर भनेको होइन, विपक्ष पनि होइन, पक्ष पनि होइन। हाम्रो चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ हुनुपर्छ। होइन भने नि यस्तो व्यर्थको कुराहरूले चाहिँ हामीलाई परमेश्वरको कुरादेखि चाहिँ बहकाइदिन्छ। त्यहाँदेखि हामीलाई त्यही सुन्दा नि यो वचनको सत्यताहरू हामी पालन नै गर्न सक्दैनौँ। वी कान्ट ओबे। सो यो जुन चाहिँ छ, यो 1,44,000 को तपाईँले कुरा बुझ्नुभयो नि है।
1,44,000 भनेको चाहिँ के रहेछ हजुर? पवित्रतालाई सिद्ध पार्नेहरू। सो त्यो किन चाहिँ 1,44,000 भनेको 144 चाहिँ किन भनेको भन्दाखेरि चाहिँ त्यो चाहिँ 12 प्रभु यीशु ख्रीष्टको चेला पनि 12 जना थियो, महिना पनि 12 जना थियो, दिनको घडीलाई हेर्नु भने 12 छ, रातको घडीलाई हेर्यो भने 12 छ है। लास्ट आवर 12वा घडीमा समय पनि चेन्ज हुन्छ, टाइम पनि चेन्ज हुन्छ, सिजन पनि चेन्ज हुन्छ। सो उनीहरूले चाहिँ टु द पोइन्ट, लास्ट पोइन्टसम्म पनि, जीवनको अन्तिम समयसम्म पनि पवित्रतालाई सिद्ध पारि नै रहेको छ, छोडिरहेको छैन। जीवनको अन्तिम दिनसम्म राम्रो सुरुवात थियो अरे, मर्ने बेलामा त मत्थु भयो अरे, मिलेन, हिसाब मिलेन है। त्यसले गर्दाखेरि चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ चाहिँ यो हो। अब अहिले एज अफ नाउ सिम्पल अन्डरस्ट्यान्डिङ दिएको, 3वटा कुरा सिद्धताको कुरा गरेको छ बाइबलमा। सिद्ध नबनाऊ भनेको छैन, पवित्रतालाई सिद्ध बनाऊ। अन्त त एभ्री टाइम म तपाईँलाई 2 कोरिन्थी 6 अध्याय प्रचार गरिरहन्छु। अँध्यारो र उज्यालोको के सम्बन्ध, दियाबलस र प्रभुको के सम्बन्ध, पवित्र आत्माको मन्दिर र शैतानको के सम्बन्ध, विश्वास गर्ने र विश्वास नगर्नेको के सम्बन्ध, यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ, कुनै अशुद्ध कुरा नछुआ, अनि म तिमीहरूलाई ग्रहण गर्नेछु र तिमीहरू मेरो सन्तान हुनेछौ भनेको चाहिँ त्यो पवित्रतालाई सिद्ध गर्दै गर्दाखेरि चाहिँ हामी त्यो सम्बन्धलाई तोड्छौँ। तर नि अब त्यो सम्बन्धलाई तोड्नु भनेको चाहिँ तपाईँले मान्छेलाई न्याय गर्नु पनि होइन। अब फेरि कतिजना चाहिँ के हुन्छ, अर्कै स्ट्यान्डर्डमा पुगिदिन्छ, मान्छेलाई नै न्याय गर्नु थाल्छ। नगर्नुहोस् प्लिज, नगर्नुहोस्। प्रभुले नि त्यो बहुमूल्य प्राणको लागि आफ्नो प्राण दिनुभएको हो। त्यसले गर्दा प्लिज न्याय नगर्नुहोस्, तपाईँहरूले प्लिज न्याय नगर्नुहोस्, मान्छेलाई न्याय नगर्नुहोस्। किनभने शैतान हार्ने चाहिँ तपाईँको जीवनको गवाहीबाट हो। तपाईँको जीवनको गवाही, तपाईँको जीवनको गवाहीलाई जब तपाईँले सबै गरिकन सही राख्नुहुन्छ नि, त्यति बेला चाहिँ शैतान हार्छ। द्याट इज द पोइन्ट वेयर शैतान इज डिफिटेड। त्यसलाई हराउनुपर्छ हामीले, त्यो चाहिँ गवाहीद्वारा हार्छ है। त्यो चाहिँ एकदमै बुझ्नुपर्छ है हामीले। सो ओके, फर्स्ट क्राइटेरिया यहाँ मैले तपाईँलाई पठाएको स्लाइडमा 7वटा क्राइटेरिया छ। फर्स्ट क्राइटेरियामा 1 घन्टा भूमिका बन्नै लागिसक्यो। तर यो अब यत्तिकै भनेर पनि हुँदैन। यत्तिकै भन्यो भने हामी बुझ्दै बुझ्दैन 1,44,000 भनेको के हो बुझे। थुप्रोजनालाई कन्फ्युजन थियो कि थिएन भन्नुहोस्। 1,44,000 कोलाई थियो? 1,44,000 चाहिँ को हो? जुममा हुनेहरूलाई कोलाई थियो? बुझ्नुभयो नि आज है। 1,44,000 भनेको चाहिँ के रहेछ हो, त्यसकै प्रचार गरेको। अस्तिदेखि वर्षभरि तपाईँ रिसाइरहनुहुन्छ नि मसँग, यत्रो ठुलो निधार भएको मान्छे के भन्छ त्यसै पनि अल्छी लाग्दो आवाज छ। मलाई कतिजनाले त सिधै भन्छ, म खुसी लाग्छ त्यो सुन्दै गर्दाखेरि नि, सुन्दाखेरि पनि निन्द्रा लाग्छ भनेर भन्छ है। ठिकै हो, मलाई पनि निन्द्रा लागेन भने आफै बोलेको सुन्छु, एकैछिनमा निन्द्रा लाग्छ। अन्त म थाहा पाउँछु ए किन झुलेको रहेछ भन्यो न। तर सुन्नुहोस्, किन पवित्रतालाई सिद्ध पार्नुपर्छ भनेको टिचिङ, वाइ वाज द्याट देयर? मान्छे पुरा रिसायो नि मसँग, त यति साह्रो बेसी रिसायो हो। तर त्यो सबै चाहिँ मेरो मेडलहरू हो भनेर मलाई थाहा छ। तर आई वान्ट टु मेक इट स्योर, म तपाईँलाई जज गर्दिनँ, त्यो मेरो काम होइन, त्यो चाहिँ मेरो काम होइन। बट आई लभ यु एन्ड आई विल स्पिक द ट्रुथ। म तपाईँसँग सत्य चाहिँ बोल्छु। तपाईँलाई मनै परेन भने पनि एक दिन थाहा पाउँछ, सत्य बोलेको रहेछ, सत्य बोलेको रहेछ। सत्यले चाहिँ तपाईँ स्वतन्त्र हुन्छ नि त। तपाईँलाई सर्काएर कहाँ स्वतन्त्र हुन्छ त? सर्काएर हुने भने त म पुरा सर्काइदिन्थेँ नि है। उल्टा उल्टा कुरा भनेर स्वतन्त्र हुने भए त भनिदिन्थेँ नि। तर विनाशको बन्धनमा आउँछ नि त। सो फर्स्ट क्राइटेरिया चाहिँ के हो भन्दाखेरि चाहिँ धैर्य साथ परमेश्वरमा प्रतीक्षा गर्नु। यो पहिलोटे फलहरूकोमा चाहिँ फर्स्ट कुरा चाहिँ के थियो? दे वेटेड पेसेन्टली। धैर्य चाहिँ कहिलेसम्म धैर्य हो हजुर? अन्तसम्म। अहिले हामी ठुलो दल छ नि है। योपालि धेरैजनाले फिस्टको कुराहरू बुझिराख्नु भएको छ, प्रभुलाई धन्यवाद। तपाईँहरूले प्रार्थना गर्दै गरेको सुन्दाखेरि म सुनिरहन्छु, निकै बुझेछ, खुसी लाग्छ मलाई। गुड स्टार्ट, किप इट अप टिल एन्ड। तर अन्तसम्म किप इट अप टिल द एन्ड।
अन्तसम्म चाहिँ राख्नुहोस्। त्यो राख्यो भने चाहिँ नि प्रभुले भन्नुहुन्छ स्याबास, गुड। त्यहाँ पुरा धैर्य चाहिन्छ। मेरो पनि धैर्य कोही कोही बेला फुत्केला जस्तै हुन्छ, तर धन्न पवित्र आत्मा उठाइनु भएको छैन। पवित्र आत्मा मद्दत गर्नुहोस् न, मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस् न, म माथि दया गर्नुहोस् एभ्री डे। अनि म अरू बेलामा अस्ति पनि तपाईँलाई सिकाउँदै थिएँ, हरेक बिहान परमेश्वरको करुणा चाहिँ नयाँ हुन्छ। सो म गले थाकेँ, अब चाहिँ नहुने रहेछ, तर बिहान नै उठिकन प्रभु आज तपाईँको करुणा नयाँ भएको छ। त्यो नयाँ करुणामा चाहिँ मेरो लागि धैर्य पनि के भएको छ, रिन्यू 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 गरिहाल्नुपर्छ, रिन्यू गरिहाल्नुपर्छ। त्यहाँदेखि के हुन्छ, फेरि बल पाउँछ। बेलुका हुँदा हुँदा धैर्य सकेला सकेला हुन्छ, तर रुवाई कति बेलासम्म छ, रातभरि छ। बिहान त के आउँछ, हाँसो आउँछ, किनभने बिहान के आउँदो रहेछ, नयाँ करुणा। आमेन। नयाँ करुणामा जिउन सिक्नुहोस्, जिउन सिकौँ। हामी सिक्यौँ भने के हुन्छ, वी नो हाउ टु ट्युन। त्योसँग ट्युन गर्न सिक्यो भने फेरि नयाँ बल आउँछ, फेरि नयाँ प्रेरणा आउँछ, नयाँ प्रकाश आउँछ। सो यो पहिलो क्राइटेरिया उनीहरूले सिकेको गीत चाहिँ के थिएछ भने त धैर्यको गीत है। धैर्यको, मैले धैर्य साथ परमेश्वरको बाटो हेरेँ। मैले अस्ति त्यो धैर्यको गीत तपाईँलाई बताउँदै थिएँ। कहाँ लेखेको छ थाहा छ त्यो गीत? अस्ति मैले भने कतिजनाले ध्यान दिएर सुन्नु, यहीँ भित्रकोलाई सोध्नु पऱ्यो, कहाँ लेखेको छ? हजुर कहाँ लेखेको छ? बाइबलमा लेखेको छ। गुड एन्सर। कहाँ लेखेको छ? अब जुम र युट्युबको त सुन्दैन हो, लेख्दै होला सायद, फिडब्याक दिँदै हुनुहुन्छ होला। यसै 26 अध्याय हो, सङ अफ द मिलेनियम। के भन्दैछ? जसको मन तपाईँमा अडिएको छ है। धैर्यसँग बाटो हेर्नु भनेको चाहिँ के हो, प्रभुमा मन अडाइरहनुपर्छ, प्रभुमा मन अडाइरहनुपर्छ। मन चाहिँ नि प्रभुमा अड्काइरहनुपर्छ, त्यहाँदेखि मात्रै हेर्न सक्छ। प्रभुमा नअड्काउनुहोस् त है। अर्को मान्छेको नाक देख्दा पनि रिस उठ्छ है, आँखा देख्दा पनि रिस उठ्छ, आवाज सुन्दा पनि रिस उठ्छ है, बसेको स्टाइल देख्दा पनि रिस उठ्छ, भात खाएको स्टाइल देख्दा पनि रिस उठ्छ है, बोलेको तरिका देख्दा पनि रिस उठ्छ। रिसै रिस मात्रै उठ्छ। प्रभुमा अड्काउनुहोस् त है, प्रभुमा लुकाउनुहोस् त। प्रभुले पर्खी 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 पूर्ण शान्ति, पूर्ण शान्ति। तपाईँले भन्छ नि शालोम शालोम भन्छ नि, त्यो वर्ड चाहिँ यसै 26:3 हो। त्यसलाई चाहिँ पूर्ण शान्ति भनेको छ, कम्प्लिट पिस भनेको छ। तर हिब्रूमा चाहिँ त्यसलाई शालोम शालोम भनेर लेखेको छ। शालोम शालोम भनेको चाहिँ के रहेछ, पूर्ण शान्ति। आमेन। सो हाम्रो जीवनमा चाहिँ शालोम शालोम भनेर मात्रै हुँदैन, मन चाहिँ प्रभुमा अड्यो भने चाहिँ शालोम शालोम हुन्छ। बुझ्नुभयो तपाईँले कुरा? मन चाहिँ कहाँ अड्काउनुपर्छ, प्रभुमा अड्काउनुपर्छ है। सो त्यसले गर्दाखेरि चाहिँ जसको मन, अन्त त्यो फर्स्ट क्राइटेरिया त्यो थियो। अब थुप्रो छ, तर म तपाईँलाई 1-2वटा पोइन्ट मात्रै भन्दैछु। नम्बर 2, तपाईँको नोट्समा पोइन्ट नम्बर 2। सो आज 7वटा भ्याउने हो हामी। अहिले भ्याउने हो भन्छ, एकछिनतिर चाहिँ सबै झुल्दै गरेको हुन्छ। तर पोइन्ट नम्बर 2मा जान्न चाहन्छु। पोइन्ट नम्बर 2 चाहिँ के छ भने नि, त्यहाँ भन्दैछ तिनीहरू स्त्रीसँग लसपस भएका थिएन। तपाईँको नोट्समा हेर्नु भने तिनीहरू स्त्रीसँग लसपस भएको थिएन। त्यो भनेको चाहिँ त्यो स्त्री चाहिँ कसको कुरा गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ बेबिलोनको कुरा गरेको। बेबिलोनको प्रकाशको पुस्तक 17 अध्यायको 3देखि लिएर 6 पद। त्यो स्त्री चाहिँ को हो भन्दाखेरि चाहिँ रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। बेबिलोनसँग चाहिँ के भएको छ, लसपस भएको छ, लसपस भइसक्यो। दे हेभ लस्ट देयर भर्जिनिटी। उनीहरूको कुँवारित्व, उनीहरूको कुँवारापन बेबिलोनसँग साटिसकेको छ। त्यो भनेको चाहिँ के हो, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। सो प्रभुले भन्नुभयो नि पहिले यूहन्ना 2:15 त्यहाँ के भनेको छ, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। अर्थात् आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। अब त्यो यदि कसैले प्रेम गर्छ भने चाहिँ पिताको प्रेम चाहिँ उमा रहँदैन। लभ है, लभ जब एउटा मान्छेले विवाह गर्छ नि,
विवाह गरेपछि पति र पत्नीको बिचमा लभ भन्ने सम्बन्ध चाहिँ इन्टिमेट हुन्छ। दे बिकम वान फ्लेस, एउटा शरीर बनिन्छ है। त्यो चाहिँ के हो? लभ। लभको डेफिनेसन चेन्ज भयो उसको लभको डेफिनेसन, दे बिकम वान फ्लेस। अब जब हामी आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी राख्न थाल्छौँ नि, हामी बेबिलोनसँग के हुन्छौँ? लसपस हुन्छौँ, एउटा शरीरको बनिन्छौँ। सो पहिलो कोरिन्थी 6 अध्यायमा के भनेको छ? वेश्यासँग सुत्ने, पढौँ ल, मैले भनेको भन्दाखेरि पढेको राम्रो हुन्छ होला। पहिलो कोरिन्थी 6 अध्यायमा आउनुहोस्। अब यो यसलाई वेश्या भनेको छ है, बेबिलोनलाई वेश्या भनेको छ। मलाई माफ गर्नुहोस् है, यो शब्द मैले बाइबलमा लेखेको चलाएको हो, त्यसले गर्दाखेरि तपाईँले यसलाई अन्यथा नसम्झिनुहोस्। सो त्यहाँ के भनेको छ भने नि, ओके, कहाँदेखि पढ्छु भने नि 12देखि पढ्छु, तर पढ्नु खोजेको चाहिँ नि, पढ्नु खोजेको चाहिँ 16 र 17 हो। सो कम्प्लिटलाई पढ्नु मनपर्छ मलाई। सो म यही पढ्नु पऱ्यो। बाइबलले भन्दैछ हेर्नु, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छ। त्यो भनेको चाहिँ मलाई खुसी लागेको कुराहरू है, अल थिङ्स आर लफुल फर मी है। मैले त नराम्रो मनले गरेको होइन नि, मैले त त्यसै गरेको, किन यसो गरेको भने त्यसै गरेको भन्छ नि। अब त्यो त्यसै चाहिँ के हो? त्यही भनेको अल थिङ्स आर लफुल फर मी। सबै कुरा मेरो लागि न्यायसङ्गत छ, तर सबै कुरा फाइदाको छैन। तपाईँलाई लाग्छ नि त्यसै गरेको भनेको न, तर त्यो चाहिँ ठुलो नोक्सानीको हुँदो रहेछ। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छ, तर म कुनै कुराको कमारा हुने छैन। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नाश गर्छ भने परमेश्वरले नाश गर्नुहुन्छ, त्यसलाई भनेको छ नि त है। भोजनलाई पनि नाश गर्नु हुँदो रहेछ, पेटलाई पनि नाश गर्नु हुँदो रहेछ है। शरीर बेविचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो, र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुन्छ। तिमीहरूको शरीर ख्रिस्टको अङ्गहरू हुन् भने के तिमीहरूलाई थाहा छैन? के तिमीहरूलाई थाहा छैन? त के म ख्रिस्टको अङ्गहरू लिएर त्यसलाई वेश्याको अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? सो अघि बेबिलोनलाई के भन्यो हजुर? यो नक्सामा हेर्नुहोस् त, बेबिलोनलाई के भनेको छ? 17को 3 पदमा के भन्दैछ? वेश्या, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूको आमा बेबिलोन। सो तपाईँले भन्नुहुन्छ नि, म त मेरो म्यारेजसँग फेथफुल छु, म त एउटै विवाह, एउटै पतिको पत्नी या एउटा पत्नीको पति है। तर स्पिरिचुअली चाहिँ तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ बेबिलोनसँग जोडेको छ भने चाहिँ त्यसलाई चाहिँ वेश्या भन्दैछ। सो तपाईँको शरीर चाहिँ त्योसँग एउटा भयो, इट बिकेम वान। सो पहिलोटे फलहरूको ग्रेटेस्ट क्वालिफिकेसन चाहिँ दे क्यान आइडेन्टिफाई दिस। शरीर चाहिँ कसको लागि अरे हजुर? शरीर कसको लागि अरे? शरीर चाहिँ परमेश्वरको लागि हो। हेर्नुहोस्, शरीर चाहिँ नि परमेश्वरको लागि हो, ख्रिस्टको लागि हो भन्दैछ। ख्रिस्टको लागि हो यो शरीर चाहिँ, ख्रिस्टको लागि। यो आँखा कसको लागि हजुर? ख्रिस्टको लागि। मुखले त गीत गाइरहेको छ, आँखाले नराम्रो हेर्दैछ। कोसँग जोड्यो भर्खर हजुर? वेश्यासँग जोड्यो नि। त्यो वेश्याको नाम के रहेछ? बेबिलोन। हृदय त मेरो कस्तो प्रभुलाई माया गर्छु नि, तर शरीर चाहिँ फेरि वेश्यासँग जोडिरहेको छ। तर यो पहिलोटे फलहरू चाहिँ त्यो स्त्रीसँग के भएको छैन? लसपस भएको छैन। यो केसमा स्त्री भनेको चाहिँ कसलाई भनेको? बेबिलोनलाई भनेको। बेबिलोन इट्स नट टकिङ अबाउट तपाईँको म्यारिटल अनफेथफुलनेस या फेथफुलनेसको कुरा गरेको होइन हो। अफकोर्स त्यो पनि आउँछ। हामी हाम्रो विवाहसँग एकदम विश्वासयोग्य हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। हामीले हाम्रो शरीरलाई पवित्र राख्नुपर्छ। बेविचार नै त गरिहालेको छैन होला, तर आँखाले पनि गर्न सक्छ। अभिलाषा गर्ने बित्तिकै त्योसँग कनेक्ट भइहाल्छ।
आँखाले अभिलाषा गर्न थाल्छ नि कोसँग जोडिन्छ? बेबिलोनसँग जोडिन्छ। शरीरले अभिलाषा गर्न थाल्छ कोसँग जोडिन्छ? बेबिलोनसँग जोडिन्छ। जीवनको सेखी छ नि, प्राइड अफ लाइफ, मै हुँ भन्ने बेहोरा कोसँग जोडिन्छ? त्यहीसँग जोडिन्छ। सबै घिनलाग्दा कुराहरूको चाहिँ त्यो आमा हो, त्यो आमा हो। सो तपाईँ जोडिन्छ नि, तपाईँको आँखा दिनुहुन्छ नि त्यसलाई, त्यो आँखाद्वारा त्यसले गर्भधारण गर्छ, एन्ड देन इट विल स्टार्ट टु बर्थ अनक्लिन स्पिरिट। त्यसमा तपाईँको पनि एउटा हिस्सेदार हुन्छ। तपाईँ एउटा प्रस्टिट्युटसँग गएर सुत्नुभयो, बेस्यासँग, त्यो बेस्याको नानी जन्मियो भने त तपाईँको सिड हो नि त, त्यो तपाईँको सिड होइन, तपाईँको बिउ होइन, तपाईँको बिर्य होइन, त्यसले गर्भधारण गरे नि त। सो यो चाहिँ नि यो आमा हो। आमा भन्ने शब्द किन चलाएको? किनभने यसले चाहिँ कन्सिभ गरिहाल्छ, एकैछिनमा कन्सिभ गरिहाल्छ। अन्त त सिकाएको त हो हामी आँखाको अभिलाषादेखि बाहिर भाग्नुपर्छ, शरीरको अभिलाषा राख्नु हुँदैन, जीवनको सेकी राख्नु हुँदैन भनेर चाहिँ त्यसै कारण सिकाएको हो नि। त्यो सिकाउने पर्पस अरू केही पनि छैन, नथिङ एट अल, केही पनि छैन। कसैलाई नराम्रो भन्नु पनि छैन, कसैलाई दोष लगाउनु पनि छैन, कसैलाई केही गर्नु नै छैन, नथिङ, त्यस्तो केही पनि छैन। तर हामीले बुझ्नु चाहिँ पर्छ, ओ परमेश्वरको वचनले भनेको चाहिँ यो हो, मैले बोलेको वचन चाहिँ जीवन र आत्मा हो। अब तपाईँले आज यो कुरा बुझ्नुभयो भने नि हामी मिसाउँदैनौँ, हाम्रो प्रार्थना गर्ने तरिकामा मिसाउँदैनौँ, हाम्रो आराधना गर्ने तरिकामा मिसाउँदैनौँ, हाम्रो रहन सहनमा मिसाउँदैनौँ, हाम्रो कुनै पनि कुरामा हामी होसियार हुन्छौँ। किनभने यो पहिलोटे फलहरू चाहिँ एकदम कन्सियस छ नि त, कन्सियस छ। जसरी पनि यो बेस्यासँग चाहिँ मान्छे लसपस हुनसक्छ। बुझ्नुहुँदैछ तपाईँहरूले? बुझ्नुहुँदैछ? अब पहिलोटे फलको लागि लु 40 दिनको फास्टिङ त सजिलो बस्दिन्छौँ नि हामी। 40 त के 400 दिनको फास्टिङ बस्दिन्छ, 400 दिनको फास्टिङ बसिन्छ। अस्ति मलाई कसले भन्दै थियो म 40 महिनाको फास्टिङ बस्दैछु भन्दै थियो। 40 महिनाको फास्टिङ बस्नु भएको छ अरे, प्रभुलाई धन्यवाद। तर नि आँखा चाहिँ जोडिरहेको छ भने चाहिँ त्यो अब सकिएको नि त कुरा। प्रभुले त 1 कचौरा चिसो पानीको पनि हिसाब चाहिँ राख्नुहुन्छ त, जुठो पानी चाहिँ खानुहुन्न, जुठो चाहिँ खानुहुन्न, जुठो खानुहुन्न। सो यो फिस्ट चाहिँ नि हाम्रो शारीरिक धार्मिकता बनाउनु हुँदैन, त्यसले चाहिँ हाम्रो लागि क्लिन्जिङ हुनुपर्छ। क्लिन्जिङ, उपवास भनेको के हो? बन्धनलाई, अन्यायको बन्धनलाई फुकाल्नु, अत्याचारलाई हटाउनु, जुवाको डोरी र हर किसिमको जुवालाई बचाउनु। त्यो चाहिँ मेन पिलर्स हो, मेन पिलर्स अफ फास्टिङ। यसै 58 को 6 पद अनुसार मेन पिलर्स अफ फास्टिङ चाहिँ त्यो हो। त्यो पिलर्स छैन भने नि हामी चाहिँ के सम्झिन्छ? भात खाए कि खाएन भन्ने कुरामा हामी लागिरहेको हुन्छौँ। अन्त म यहाँ आराधना गर्ने नानीहरूलाई, भाइ बहिनीहरूलाई के भन्छु? ओ तिमी त्यो पिक्चरको गीत जस्तो प्लिज नगीत गाउ न, नगीत गाउ पिक्चरको गीत जस्तै। के हो राम्रै? प्रभुको चाहिँ केही छैन, तर म्युजिक चाहिँ दामी छ, ओभर सुन्छ म्युजिक वाइज चाहिँ। उतापट्टिको मान्छे पनि भयङ्कर चार्ज हुन्छ, तर त्यो चाहिँ अर्कै चार्ज हो, अर्कै चार्ज हो। त्यो त रक्सी खाने पनि मान्छे चार्ज भइहाल्छ नि हो। त्यसले गर्दाखेरि हाम्रो प्योरिटीको माग हो नि त। तर यो भन्दै गर्दाखेरि पनि म छक्कै पर्छु। आई वन्डर किन नसुनेको जस्तो लाग्छ। तर म जज त गरेको छुइनँ। हेर्नुहोस्, तपाईँहरूले सुन्दैन भन्दाखेरि पनि म कसैलाई जज गर्दिनँ। मेरो काम जज गर्ने चाहिँ होइन, मेरो काम भन्ने चाहिँ हो। आज पनि विथ लभ भन्छु म तपाईँलाई है। हिजो प्रोफेसी आएको छ, प्रभुको दास अगमवक्ताले अगमबानी प्रभुले पठाउनु भयो, नयाँ गीतहरू दिनुहुन्छ अरे, अब नयाँ कुराहरू। किनभने पहिलोटे फलहरूकोमा चाहिँ नयाँ गीत छ नि त। दे हेभ द न्यू सङ, न्यू सङ्ग्स। त्यो हुनुपर्छ हाम्रो लाइफमा। होइन भने चाहिँ नि हामी सबै गोविन्दको गीत लिएर आउँछौँ, खालि नाम चाहिँ बिचबिचमा प्रभुको हालिदिन्छौँ। म्युजिक पनि त्यही हुन्छ, डल्लै त्यही हुन्छ, लाइटिङदेखि लिएर सबै त्यही हुन्छ।
मजा आउँछ, ड्रम ठोक्नेलाई पनि मजा आउँछ, बेस बजाउनेलाई पनि मजा आउँछ, लिड खेल्नेलाई पनि ट्याप पार्नु मजा आउँछ। तर के चाहिँ छ त्यसको पछाडिको फ्याक्टर? हेर्नुहोस्, यो विथ लभ भनेको है मैले तपाईँहरूलाई जज गरेको होइन। तपाईँ इन्स्पाइट अफ अल दिस टेलिङ तपाईँले गर्नुहुन्छ भने मलाई केही आपत्ति छैन, म तपाईँलाई जज गर्दिनँ। म त्यो आराधनामा छ नि म प्रभुलाई आराधना गर्छु, तर बाइबलमा चाहिँ कन्डिसन चाहिँ बताएको छ। कन्डिसन चाहिँ त्यहाँ बताएको छ। उसको कन्डिसन चाहिँ के रहेछ? त्यो स्त्रीसँग के भएको छैन? लसपस भएको छैन। यहाँ थुप्रो भर्सेस छ। अब यो भर्सलाई तपाईँले फाइन्ड आउट गर्नुहोस् है। 2 नम्बर, अब 3 नम्बर त झन् लामो हुन्छ, तर म पढी मात्रै दिन्छु है, सो द्याट नेक्स्ट टाइम म तपाईँलाई फर्स्ट फ्रुटको बारेमा बताउन सकौँ। नम्बर 3 चाहिँ के हो भने नि, तिनीहरूले आफूलाई चोखो राखेको छ है। आफूलाई के गरेको छ अरे? तिनीहरूले चोखो राखेको छ, आफूलाई चोखो राखेको छ। दुलही चाहिँ नि तयार पनि आफै हुन्छ, चोखो पनि आफै हुँदो रहेछ। सो त्यो चाहिँ कसैले तपाईँलाई चोखो बनाइदिएर, पवित्र आत्मा मलाई चोखो बनाइदिनुहोस् न, प्रभु मलाई चोखो बनाइदिनुहोस् न, यस्तो ढोङ्गी प्रार्थना गर्छौँ हामी कि प्रभुले तपाईँलाई फोरी बनाएको थियो? हजुर बनाएको थिएन त। अन्त चोखो बना चाहिँ नि चोइस हो, इट इज अ चोइस। तर अब साथीभाइ भेला भयो, उसले गरिहाल्छ म पनि गरिदिइहाल्छु, होइन है। जसरी दानियल अनि उसको साथीहरूले के भन्यो? होइन, सो सरी। अरू थियो नि, अरू यहुदी केटाहरू पनि थियो त्यहाँ, तर दानियल र उसको साथीले चाहिँ भन्यो होइन, हामी चाहिँ गर्दैनौँ, हामी चाहिँ नि राजाको मिठो खाना खाँदैनौँ, किन परमेश्वरको वचनले फरबिड गरेको छ। दे मेड अ चोइस। त्यो चोइस यति साह्रो खतरनाक थियो, सेफले भन्यो, राजाको सेफले भन्यो, तिमीहरूको अनुहार अलिकति मुर्जाएको देख्यो भने चाहिँ राजाले मलाई मार्छ। सो डिफिकल्ट थियो नि अर्काको देशमा है त्यो डिमान्ड गर्नु। ड्यानियल अनि उसको साथी, उनीहरूको लागि मृत्यु थियो, इट वाज लाइक सेन्टेन्स अफ डेथ। तर त्यो हुँदाखेरि पनि उनीहरूले भन्यो ओके 10 डेजसम्म, 10 दिनसम्म चाहिँ हामीलाई जाँच्नुहोस् न त। अनि प्रकाशको पुस्तक 2 अध्यायमा के भनेको छ? 10 दिन तिमीलाई के हुन्छ? कष्ट हुन्छ। सो त्यो प्रिन्सिपललाई नि त्यहाँ फेरि बुक अफ रेभुलेसन पढेको छ। यो लास्ट वर्स पढौँ ल हामी। प्रभुले भन्नुभएको छ, स्मर्नाको मण्डललाई भन्नुभएको छ, प्रकाशको पुस्तक 2 अध्यायमा त्यहाँ के भनेको छ भने नि 2:10, 3:10 र 2:10 एकदमै इम्पोर्टेन्ट छ, हामीले सिक्नुपर्ने कन्डिसन। त्यहाँ के भन्दैछ? यसरी लेखेको छ प्रकाश 2:10, तिमीहरूले भोग्न लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्नु आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र तिमीलाई जीवनको मुकुट दिनेछौ। सो आज थुप्रोजनाले जीवनको मुकुट बनाउँदै बाँडिरहेको छ अहिले नै है। प्रभुलाई विश्वास गरेको दिनदेखि नै जीवनको मुकुट होइन, मृत्युसम्म विश्वासी हुनेले मात्रै पाउँछ जीवनको मुकुट। जीवनको मुकुट कतिजनाकोमा चाहिँ 5-6वटा मुकुट लगाएर हिँडिरहेको हुन्छ, कतिजनाको चाहिँ एउटा मुकुट हुँदैन है। सो जसले चाहिँ मृत्युसम्म के छ विश्वासी, कति दिन कष्ट हुन्छ अरे? 10 दिन। अब 10 दिन भनेको चाहिँ मन्डे हो भने, आज मन्डे हो भने सन्डे 7 दिन भयो, नेक्स्ट सन्डेमा, त्यहाँदेखि मन्डे, ट्युजडे, वेडनेसडे है। यो मन्डेदेखि लिएर अर्को हप्ताको वेडनेसडेसम्मको त्यति चाहिँ सहनु। दानियलले 10 दिन भनेको चाहिँ नि इट वाज अ टाइम जहाँ चाहिँ परमेश्वरको बिन्दु उसको जीवनमा सुरु हुँदैन। 10ले चाहिँ बाइबलमा तपाईँले भजन सङ्ग्रह 119 पढ्नु भने एजराले लेखेको हो भजन सङ्ग्रह 119, अनि त्यसमा 10 नम्बरलाई चाहिँ योद भनेको छ। योद भनेको चाहिँ बिन्दु। त्यो बिन्दु जहाँदेखि चाहिँ परमेश्वरको राज्य सुरु हुन्छ। परमेश्वरको राज्य चाहिँ एउटा रायोको दाना जस्तै छ, जो चाहिँ एउटा मान्छेले लगेर रोप्छ खेतमा, अनि त्यो चाहिँ बढेर ठुलो रुख हुन्छ। ठुलो रुख हुनुको लागि चाहिँ तपाईँले त्यो बिन्दुलाई, त्यो
एउटा रायोको दानालाई रोप्नु सिक्नुपर्छ, रोप्नु सिक्नुपर्छ। सो यिनीहरूले चाहिँ आफैलाई चोखो राखेको थियो है, छोराछोरीहरू नानीहरू है। बाउ आमाले चेपेर चोखो बनाएको होइन है। बाउ आमाले प्रार्थना गर भनेर चोखो बनिँदैन। म मेरो छोराछोरीलाई पनि भन्छु, भरोसा नपर, नाकको पालमाथि सास हुने मान्छेमाथि भरोसा नपर, म माथि पनि नपर। तर तिमी आफै चाहिँ कन्फिडेन्ट हो, तिमीले आफैले आफैलाई चोखो राखेको छौ कि चोखो राखिदिएको छौ। चोखो राखिदिएको मात्रै हुन्छ नि, मौका पायो भने चाहिँ सबै फोरी कुन दिन भेटाउँछ टाकटुक हाल्छ जीवनमा। हामी देख्छौँ नि हाम्रो छोराछोरीहरू कतिजना उनीहरू गाउँ बस्तीमा बसेर पढ्छ, ठुल्ठुलो सहरमा जाने बित्तिकै लिभिङ रिलेसनसिपमा यस्तो फोरी मैला जीवन जिउँछ। त्यहाँ त गाउँ बस्तीमा त सबैले चिन्थ्यो है, इज्जतको सवाल थियो। अनि यहाँ त कसले चिन्दैन। उसलाई त्यो एउटा इन्भाइरोमेन्ट मात्रै चेन्ज हुने बित्तिकै सबै चेन्ज हुन्छ। तर आफैलाई चोखो राख्नु सिकेको छ भने चाहिँ नि इन्भाइरोमेन्टले फरक पर्दैन। युसुफलाई परेन, दानियललाई परेन, ख्रिस्ट यीशुलाई परेन, अनि हामीलाई पनि पर्दैन यदि हामीले आफैलाई चोखो राख्ने निर्णय लिएको छ। पहिलोटै फलको माइन्ड यीशु ख्रिस्ट हर किसिमले परीक्षित तरै भए तापनि दोषरहित, पापरहित है। माइन्ड अफ क्राइस्ट परमेश्वरको विचार। सो आज हामीले यहाँसम्म सिक्छौँ। अब यो कुरालाई फेरि म नेक्स्ट टाइम कन्टिन्यू गर्छु। फर्स्ट फ्रुट्स। सो हामी कहाँ पस्दैछौँ भन्नुहोस् त, अब डे अफ एटोनमेन्टमा पस्दैछौँ। अब यो टिचिङ किन इम्पोर्टेन्ट छ भने नि, बाइबलले भनेको छ सहरको ढोका बाहिर आफ्नो वस्त्र धुनेहरू धन्यको हो। कहाँ चाहिँ दाग लागेको रहेछ, अब हेरिकन हामीले धोइहाल्नुपर्छ। किनभने सहरको ढोका बाहिर वस्त्र धुनेहरू चाहिँ धन्यको हो भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। यहाँसम्म आज हामी सिक्छौँ परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। थ्याङ्क यू लर्ड। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई दिनुभएको वचनको लागि धन्यवाद। तपाईँले भन्नुभएको छ म मेरो वचनलाई पठाउँछु, तिमीहरूलाई निको पार्छु। हामीलाई चङ्गाई पार्ने प्रतिज्ञा गर्नुभएको छ। प्रभु म यति बेला प्रार्थना गर्छु, प्रभु आज तपाईँले हामीलाई पठाउनु भएको वचनद्वारा हामी सबैजना चङ्गाई हुन सकौँ, यो सत्यतामा हामीहरू अगाडि बढ्न सकौँ। अनि प्रभु आज जतिजना प्रभु हामी बसिरहेको छौँ, हामीले त्यो भागलाई रोज्नको लागि हामीलाई मन पर्न थालेको छ प्रभु, यो पहिलो पुनरुत्थानको भागलाई। तर प्रभु त्यहाँ भित्र भएको प्रभु त्यो चरित्रहरूलाई, त्यो गुणहरूलाई हामीले हेरिरहेका छौँ। अनि यो चाहिँ हाम्रो आफ्नै शरीरमा हामी सक्दैनौँ पुरा गर्नु भनेर पनि हामीलाई थाहा छ। तर पवित्र आत्माको लागि धन्यवाद, जसले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, जसले चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ, जसले चाहिँ हामीलाई उजाड स्थानमा लगिकन सिकाउनुहुन्छ, देखाउनुहुन्छ, भिन्नतालाई बुझाउनुहुन्छ। पवित्र आत्मा आज हामीले वचनलाई सिक्दै गर्दाखेरि हामी हरेकको जीवनमा यो सत्यताले अब वास गर्न थालेको होस्। धन्यवाद। जुन कुराहरूलाई प्रभु अब हामीले सिकेका छौँ, यहाँ सिकेको एउटा कुरा पनि नहराएको होस्। तर प्रभु आज हरेक भित्र एउटा चाहना, फिलिपी 2:13 अनुसार तपाईँले मान्छेलाई इच्छा गर्ने अनि काम गर्ने तुल्याउनुहुन्छ। प्रिय पवित्र आत्मा, तपाईँको त्यो शक्तिलाई हाम्रो जीवनमा हामी स्वागत गर्छौँ, जहाँ चाहिँ हाम्रो इच्छाहरू चङ्गाई हुन्छ र तपाईँको कुराहरूप्रति हामी इच्छा गर्न थाल्छौँ। रोगी भएको छ, हराइसकेको छ प्रभु, आज हामी तपाईँको सहायता माग्छौँ। आज बत्ती बालिकन हामी खोज्छौँ हाम्रो हराएको सिक्काहरूलाई। अनि जब हामी बढाल्छौँ, खोज्छौँ, निश्चय नै हामी भेटाउँछौँ, किनभने परमेश्वरको राज्य त्यही नै हो भनिकन तपाईँले हामीलाई सिकाउनु भएको छ। धन्यवाद। आज सिकेको वचन एकजनाको जीवनमा म ख्रिस्ट यीशुको रगत लाउँछु, त्यहाँबाट एउटा कुरा पनि नहराओस्। तर जुन कामको लागि तपाईँले पठाउनु भएको छ त्यो काम पुरा भएको होस् अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रिस्ट यीशुको नाममा। आमेन।
सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस् र म तपाईँहरूलाई एन्करेज गर्छु। तपाईँले जति पनि वचनहरू सुनिराख्नु भएको छ अनि प्रार्थनामा कोही कोही बेला म के देख्छु भने नि ग्राफ अर्कै देख्छु है। आइतबार भेला हुने अर्कै ग्राफ छ, मङ्गलबार भेला हुने अर्कै ग्राफ छ, फेरि प्रार्थनाको दिन अर्कै ग्राफ छ होइन। यो सबै कुरालाई चाहिँ जब हामी प्रार्थना गरेर पश्चाताप गर्छौँ त्यो चाहिँ सिल लाग्दै गरेको हुन्छ। सो म तपाईँहरूलाई एन्करेज गर्छु एभ्री प्रेयरमा, एभ्री 40 डेजको एभ्री मिटिङ्सलाई तपाईँले एटेन्ड गर्नुहोस्। अनि त्यो प्रार्थनामा आज सुनेको वचन अनुसार है, अब भोलिको दिन प्रार्थना छ भने आज सुनेको वचन अनुसार या तपाईँको व्यक्तिगत प्रार्थनामा हामी पनि यहाँ प्रार्थना गरिरहेका छौँ, तपाईँले त्यसलाई धुनुहोस्। किनभने बाइबलमा भनेको छ आँसुले चाहिँ मनलाई पखाल्छ भनेको छ है। जब हामी पश्चाताप गर्छौँ, आँसु बगाउँछौँ, हाम्रोहरू मनहरू पखालिन्छ र हामी नयाँ हुन्छौँ। हुन्छ त परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।